नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी उपसभामुख इन्दिरा राणा मगरको विवादको सन्दर्भमा आज हामी चर्चा गर्ने प्रयास गर्नेछौँ। अमेरिकी राजदूतावासलाई लेखेको एउटा पत्र 17 महिनापछि चुहिएको छ, जुन पत्रको आधारमा यति बेला उहाँमाथि टिका टिप्पणी भइरहेको छ र उहाँलाई जबरजस्त विवादमा तान्ने प्रयास भइरहेको जस्तो पनि देखिन्छ। उहाँले त्यसपछि यो विवादास्पद समाचार लगातार आइसकेपछि उहाँले वक्तव्य पनि जारी गर्नुभएको छ र उहाँले भिडियो सन्देश पनि दिनुभएको छ। यति बेला संसदभित्र र बाहिर यो विषय चर्चामा रहेको छ र यो देशभित्र मात्रै चर्चामा छैन, अन्तर्राष्ट्रिय जगतले पनि उपसभामुख जस्तो गरिमामय पदसँग जोडिएको यो विषयलाई गम्भीरताका साथ चासो दिइरहेका छन्, हेरिरहेका छन् र समाचार आइरहेको छ। यसलाई एउटा अमेरिका जान 5 जना खोजेका व्यक्ति युवाहरू जसको लागि सहजीकरणको लागि मैले सिफारिस मात्रै गरिदिएको हो भन्ने उपसभामुखको दाबी रहेको छ। त्यसलाई कानुनी रूपमा हेर्दाखेरि या अपराधको दृष्टिकोणले हेर्दाखेरि यो सामान्य यो सहजीकरणको लागि या असल नियतले गरिएको सिफारिस थियो या त्यसमा बदनियत देखिन्छ? आज हामी सिआइबीका पूर्व प्रमुख हेमन्त मल्ल ठकुरीसँग हामी जान्ने प्रयास गर्नेछौँ, यसमा असल नियत देखिन्छ या बदनियत देखिन्छ, यो सामान्य प्रक्रिया हो या उहाँको राजनीतिक चरित्रमाथि जबरजस्त प्रतिशोध साध्ने दुष्प्रयास भइरहेको छ। हामी कानुनको आँखाबाट र एउटा अनुसन्धानविदको आँखाबाट हामी जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। हजुर, धन्यवाद। उपसभामुख इन्दिरा राणा मगरको विषयमा जुन ढङ्गको समाचार आइरहेको छ नि, यो समाचार आएपछि यहाँलाई चाहिँ यहाँको मनमा कस्तो खुल्दुलीहरूले कस्तो आयो? होइन, मैले पनि पत्र हेरेँ त्यो, होइन, किनकि पत्र डिटेलमा मैले पढेँ, एक शब्द पढेको छु र उहाँले जुन कुरा भनिराख्नु भएको छ, उहाँले भनेको कुरा र पत्र हेर्दाखेरि तपाईँको एकदम कन्ट्राडिक्ट छ कि, कन्ट्राडिक्ट गर्छ यसमा एउटा कुरा त्यो। र हिजो सायद उहाँबाट एउटा वक्तव्य पनि उहाँले निकाल्नुभयो, त्यो कुरा एकअर्कासँग कति पनि मिल्दा छैन। एउटा कुरा हामीले प्रश्न के बुझ्यौँ भनेपछि, उहाँले जुन यो राजदूतावासलाई जुन पत्र लेख्नुभयो नि, त्यो सहयोग गर्नुभन्दा पनि त्यो नियत खराब देखिन्छ। त्यो किन देखिन्छ भनेपछि, उहाँले जुन 4-5 जना सहितको जुन नाम पठाउनु भएको छ नि भिसा प्रोसेसिङको लागि, त्यो के देखिन्छ भनेपछि त्यो डेलिगेटका मेम्बरको रूपमा त्यो चिठीले अर्थाउँछ, होइन। र एकतिर उहाँ के भन्नुहुन्छ, कुनै साइकल चलाउने मान्छे चिनचान भएकोले उसको फेभरको लागि चिठी लेख्यो जस्तो कुरा पनि गर्नुभयो, तर चिठीमा त के छ भनेपछि डेलिगेटको टाउकोमा फेरि उहाँकै नाम छ र ती पनि त्यही कार्यक्रमको लागि जाने भन्ने किसिमले देखिन्छन्, होइन। त्यसले गर्दा के भनेपछि, जुन सामान्य रूपमा जुन कुराहरू आएर जुन उहाँले गर्नुहुन्छ त्योसँग यो कुरा काम नै मिल्दैन। करिब करिब ह्युमन ट्राफिकिङको योभन्दा पहिला पनि जुन हामीले गरेका इन्भेस्टिगेसन्सहरू छन् या हामीले देखेका कुराहरू जुन छन् नि, भिआइपीको एउटा कुनै सेडोमा गर्ने जुन काम छ, त्यही किसिमको यसमा मोडस अपराइडी देखिन्छ। यसमा ह्युमन ट्राफिकिङको मोडस अपराइडी देखिन्छ। यो जुन हामी जुन अपराध गर्ने जुन एउटा नियत छ नि, त्यो नियत देखिन्छ यसमा। ह्युमन ट्राफिकिङ भन्दा साथै मानव तस्करसँग सम्बन्धित, मानव तस्करी हो यो। यो त अलिक गम्भीर आरोप भयो कि, यो त गम्भीर चाहिँ आशंका भयो कि यति ठुलो? होइन, एकदमै सामान्य, तपाईँ चिठी पढ्नुहोस् न, अङ्ग्रेजीमा चिठी पढ्नुहोस्, उहाँले भनेको कुराहरू हेर्नुहोस्, त्यसबाट थाहा भइहाल्छ। होइन, उहाँले भन्नुभएको छ नि यो सन्दर्भमा, उनीहरूले जान खोजिरहेका थिए, उनीहरूको अन्तर्वार्ता ढिलो हुने भयो तर कार्यक्रमको सेड्युल नजिक आइसकेका थियो, त्यसकारण यदि मैले भनिदिएर हुन्छ भने उनीहरूको अलिकति अगाडि चाहिँ अन्तर्वार्ता भइदियोस्, राजदूतावासले लिदियोस् भनेर मैले त्यो असल नियत राखेर चाहिँ त्यो सिफारिस गरेको हो भन्नुभएको छ उहाँले। उहाँले भनेको कुरा अरू हकमा मिल्थ्यो होला, तर तपाईँ एक्चुली टपदेखि उहाँले सिग्नेचर गरेको समग्र चिठी पढ्नुहोस् त। त्यो चिठीले के देखाउँछ भनेपछि, उहाँले सहजीकरण गरिदिने भनेका जुन मान्छेहरू छन् नि, उहाँले आफूसँग जाने जुन युएन वुमेनको जुन कार्यक्रम छ नि, त्यो कार्यक्रममा जाने डेलिगेटको रूपमा ती व्यक्तिहरूलाई चाहिँ उहाँले प्रस्तुत गर्नुभएको छ कि। त्यसले गर्दा के भनेपछि, यो जुन मैले भने, योभन्दा पहिला पनि हामीले इन्भेस्टिगेसन गरेका थियौँ, पछि त्यो गफ पनि गरौँला, होइन। त्यसले गर्दा के भनेपछि, यो किसिममा यो के भन्छ, ह्युमन ट्राफिकिङमा भिआइपीहरूलाई प्रयोग गरेको या भिआइपीहरू प्रयोग भएका योभन्दा पहिला पनि घटनाहरू छ। अहिले सरसर्ट हेर्दाखेरि यो चाहिँ यो सङ्घीय संसदको चाहिँ प्रतिनिधि सभाको लेटर प्याडमा माथि उहाँकै नाम छ, तल उहाँकै सिग्नेचर छ, बिचमा केही बिहोरा छ, त्यसपछि 5 जनाको नाम छ, 1-6 जना नाममा 1 नम्बरमा उहाँको आफ्नै उपसभामुखको नाम छ, त्यसपछि उपेन्द्र गौतम, सुषमा लामा, राजेश लामा तामाङ, सुजन घर्ती मगर, धनप्रसाद गुरुङ भन्ने छ, हो, आफूसहित 6 जनाको छ, होइन। हो, त्यसले गर्दा चाहिँ त्यो सिएसडब्ल्यू भनेर जुन उहाँले चाहिँ युएन वुमन त्यो बैठकमा जान खोजेको भन्ने छ, होइन, देखिन्छ त्यो चिठीको चिठीले चाहिँ, होइन, हो, चिठीको। तर यी व्यक्तिहरू चाहिँ त्यो मिटिङ त्यो बैठकमा जाने पक्षका या त्योसँग सरकार राख्नेवालाहरू देखिँदैन।
व्यक्तिहरू देखिँदैनन्, उहाँको भनेअनुसार पनि देखेन नि त. उहाँको भने के छ भनेपछि एकजना बाहेकहरूलाई चिन्दैन भन्नुहुन्छ उहाँले. तर चिठीको हामीले यसको हेर्दाखेरि यसको अर्थ के देखिन्छ भनेपछि जुन यी पाँच छजनाको उहाँ समेतका जुन मान्छेहरू छन् नि त्यो कार्यक्रममा जानलाई देखिन्छ कि. त्यसले गर्दा के भनेपछि सङ्घ गर्ने ठाउँ देखिन्छ, होइन एकदम सङ्घ गर्ने एकदम फ्ल्याटली छ. अहिले समाचार पनि धेरैमा आइरहेछ होइन, जस्तो यहाँको चाहिँ अपराध महाशाखामा रहेर काम गरेको, सिआइबीमा रहेर काम गरेको प्रमुखै भएर यहाँकै पालामा नै त्यो तपाईँ आउनुभन्दा पहिला नै खुलेको थियो होइन, त्यो सिआइबी चाहिँ पहिला खुलेको, पहिला नै खुलेको थियो होइन. हजुर. तपाईँको जबकि प्रहरीमा 29 वर्ष सेवा गर्नुभयो. हजुर. 29 वर्षमा सेवा गर्दा र सिआइबीमा काम गर्दा, अपराध अनुसन्धान महाशाखामा काम गर्दाको अनुभवले गर्दाखेरि यस्तो प्रकृतिको सिफारिसहरू के मानव तस्करसँग जोडिन आउँछ? सारहरू जोडिन्छ यो तपाईँ हुने चिठीको तपाईँले हेर्दाखेरि नियतबाटै त्यो देखिन्छ कि. किनकि तपाईँलाई म इक्जाम्पल दिन्छु, सिआइबी हुँदाखेरि हामीले एउटा ठ्याक्कै यस्तै होइन तर योसँग मिल्दो जुल्दो हामीले एउटा इन्भेस्टिगेसन गरेका थियौँ हामीले. त्यो के थियो भनेपछि यो फोहोर मैला व्यवस्थापन हुन्छ नि, फोहोर मैला व्यवस्थापनको के भन्छ युरोप हो कि अमेरिका, मैले ठ्याक्कै अहिले बिर्सेँ. एकजना नुवाकोटको मान्छे हामीले समातेको थियौँ होइन, एउटा टिम लिएर जाने, टिमले त्यहाँ गएर चाहिँ हेर्ने जुन हुन्छ नि, त्यहाँ कसरी काम हुँदो रहेछ के रहेछ त्यो एउटा के भन्छ कामको एक्सपिरियन्स पनि लिने र त्यहाँ अब्जर्भेसन टुर टाइपको एउटा मिलाएको. र उनीहरूले के गरेका थिए भनेपछि त्यो बेला मैले बिर्सेँ कुन चाहिँ मन्त्रालय, सम्बन्धित मन्त्रालयको सचिव सहसचिवहरू पनि त्यसमा राखेको र जुन बाँकी 8-10 जुन व्यक्तिहरू थिए नि जो कहीँको कर्मचारी के देखाएका ती व्यक्तिहरू चाहिँ म नक्कली थिएँ. जब यिनीहरू गए ती सचिव र सहसचिव लगायत 2-3 मान्छे फिर्ता भए र ती फिर्ता नहुँदाखेरि सम्बन्धित देशबाट दूतावास हुँदै इन्भेस्टिगेसन लागि आएपछि हामीले इन्भेस्टिगेसन गरेका थियौँ. एउटा त्यो भएर त्यो दिमाग तपाईँलाई थाहा छ नि, तपाईँ मान्छे किन लिने होइन. कङ्ग्रेस योभन्दा पहिला मन्त्रीहरू माथि पनि त के भन्छ इन्भेस्टिगेसन भएन तर उनीहरूको पोलिटिकल करियर धरापमा भएको छ नि त. अर्काको श्रीमतीले आफ्नो श्रीमती बनाएर लिएर गएका इक्जाम्पलहरू पनि छन् कि, मन्त्रीहरूले अर्काको श्रीमतीलाई आफ्नो श्रीमती बनाएर पनि लिएर गएको इक्जाम छ त, अनि फर्किँदाखेरि छोडेर आयो, छोडेर आएको. त्यो छोडेर आएपछि तपाईँ यहाँ एक्सपोज भए, एक्सपोज भएपछि हो हल्ला भयो. जबकि अहिलेको के भन्छ कानुनले त यो काम त गर्न पाउँदैन नि, यो त तपाईँ ह्युमन ट्राफिकिङ हो नि त. अब त्यो बेला कारवाही भएन तर पोलिटिकल करियर मान्छे उसले चाहिँ अघिल्लो दृष्टान्तहरूलाई हेर्ने र अघिल्लो अनुसन्धानहरूलाई फलो गर्ने हो भने चाहिँ विगतमा पनि हाई प्रोफाइलकाहरूले यस्तो गरेका थिए, यो पनि हुनसक्छ भन्नेमा चाहिँ तपाईँको डरो आशंका होइन. यसमा आशंका के तपाईँ करिब करिब चिठी तपाईँले हेरेपछि तपाईँले सँग गर्ने ठाउँ प्रशस्त. पहिला समाचार पनि आएको थियो हजुर, जस्तो मुगुबाट कङ्ग्रेसका निर्वाचित सांसद र पछि मन्त्री पनि हुनुभएका हस्तबहादुर मल्लको नाम पनि जोडिएको थियो. विदेश जाँदाखेरि कोही महिलालाई लगेको पछि छोडेर आएको भन्ने, अर्को होइन सिंह थरको बजाङतिरको एकजना मानिएको पनि त्यस्तै आएको थियो होइन. त्यसपछि अरू कलाकारमा पनि जस्तो राजेन्द्र खड्गीले जापान जाँदा कि कहाँ जाँदाखेरि छोडेर आएको भने पछि उहाँलाई त अझ पक्राउ गरेर थुनेको पनि अवस्था थियो. उनीहरू त रिनाउन्ड पर्सनालिटी भयो देखिने होइन, उनीहरूलाई पछि लाएर लैजाने, निश्चित रकम लिने, त्यसपछि छोडेर आउने त्यो घटनाक्रममा देखियो होइन. तर अहिलेको सवाल चाहिँ छ नि, यो इन्दिरा राणा मगर अहिलेका उपसभामुख मत सामाजिक अभियन्ता हुँदै अहिले राष्ट्रपाबाट सांसद हुँदै उपसभामुख भन्नु हुनुभएको व्यक्ति होइन, हामीले त उहाँको विगतलाई हेर्छौँ नि. 34 वर्षदेखि एकदमै सडकमा पुगेका बालबालिकाहरूलाई बटुल्दै सेल्टरमा राख्दै पढाउँदै सुरक्षा दिँदै आउनुभएको व्यक्ति, उहाँप्रति त हामी त थोरै रौँ बराबर पनि शङ्का गर्ने ठाउँ देख्दैनौँ कि. तर यहाँले चाहिँ मानव तस्करसँग जोडेर यो यसको चाहिँ आरम्भ बिन्दुदेखि प्रस्थान बिन्दुलाई हेर्ने भने त्यो देखिन्छ भनेर ठुलो आशंका गर्नुभयो कि. होइन छ त यसमा, तपाईँ यसो सिम्पली के भनेपछि अब जस्तै योभन्दा पहिला कलाकारहरू पनि गएर लुकेका छन् बाहिर, कार्यक्रमकै रूपमा गए नि त, त्यो चाहे ती गायक होलान् चाहे ती कलाकार होलान् टिभीमा खेल्ने फिल्ममा खेल्ने या जुन तपाईँले भन्नुभयो नि त विभिन्न उसमा जापान गएर लुकेका छन्, अमेरिका युरोप गएर लुकेका छन् नि त. अहिले हेर्नु भने तिनकै फेरि स्वर ठुल्ठुलो हुन्छ र देशको बारे सबभन्दा बढी चिन्ता गर्ने तिनीहरू हुन्छन् कि फेरि जो लुकेर गएका होइन. तर यहाँ पनि के हो भनेपछि एउटा इन्दिरा उहाँ के भनेपछि एउटा मान्य मात्रै होइन कि, उहाँ एउटा सभामुख हो एउटा कुरा हामीले बुझ्नुपर्ने हुन्छ, उपसभामुख हो उहाँ. र अर्को के हो भनेपछि तपाईँको संवैधानिक परिषदको सदस्य हो कि होइन, र संवैधानिक परिषदको सदस्य हो र त्यसले गर्दा नैतिकतासँग जोडेको कुराहरू र किनकि उनीहरू नैतिक त्यहाँ भएको व्यक्तिले त संवैधानिक आयोग लगायतका उसमा महत्त्वपूर्ण भूमिका हुन्छ नि त. र अर्को कुरा के हो भनेपछि अब एनजिओमा काम गरेको र यस्ता काम गरेका व्यक्तिहरू के हुन्छ भनेपछि तपाईँको विदेश भ्रमण धेरै गरेका हुन्छन् कि यस्ता व्यक्तिहरूले. त्यसले गर्दा के छ भनेपछि कस्तो चिठी लेख्ने, कसरी एम्बेसीलाई अप्रोच गर्ने के गर्न नहुने र पासपोर्टहरू कसरी प्रोसेसिङ हुन्छ त्यो कुरा थाहा भयो, जानकारी हुनुपर्ने उहाँलाई, जानकारी हुनुपर्छ उहाँलाई. जस्तै अब हामीहरूको कुरा गर्नुहोस्, अब हामीहरू प्रहरीमा हुँदाखेरि हामीहरू ब्लू पासपोर्ट हामीले पाउँथ्यौँ, जस्तै अब मन्त्रीहरूले रातो पासपोर्ट पाउँछन्,
त्यो जम्मै प्रोसेसिङ आफूले गर्ने होइन नि त, चिठी लेख्ने काम या तपाईँको हरेक काम गरिदिने जिम्मेवारी कसको हुन्छ भने, यदि तपाईँ ट्रेनिङको लागि जाँदै हुनुहुन्छ भने ट्रेनिङ डाइरेक्टरले गरिदिन्छ, यदि तपाईँ युएन मिसनमा जाँदै हुन्छ भनेपछि युएन शाखाले गर्छ, र मन्त्रालयमा पनि के हुन्छ या संसदमा पनि के हुन्छ भनेपछि सम्बन्धित विभाग र सम्बन्धित शाखाहरू छ नि, उनीहरू जिम्मेवारी हो कि यो गर्ने जम्मै, उनीहरूले गर्छ। यदि तपाईँले त्यो डोमेनबाट नागेर गर, यदि तपाईँले प्रोसेसहरू गर्न खोज्दै हुन्छ भनेपछि शङ्का गर्ने कुराहरू ती हुन्। र एउटा कुरा तपाईँले प्रोसेस आफ्नै किसिमले गर्नु एउटा शङ्का गर्ने ठाउँ थियो, र अर्को के हो भनेपछि यो जुन किसिमले उहाँले भनिराख्नु भएको छ त्योभन्दा फरक किसिमको देखिन्छ कि यो चिठी तपाईँले पढ्यो भने जुन प्रोसेस यो युएसएमएसले लेखेको चिठी छ नि इन्टायरली फरक किसिमको छ त्यो। भनेपछि यो यदि प्रोसेससम्म जाने भयो भने चाहिँ संसद सचिवालयले चाहिँ त्यो सम्बन्धित विभागले चाहिँ फरवार्ड गर्न सक्थ्यो होइन? हो त, यहाँ चाहिँ उपसभामुख आफैले चाहिँ अगाडि सडेर आफ्नै लेटर प्याडमा लेख्नु भएको छ, आफैले साइन गरेर पठाउनु भयो। हो त, भनेपछि यसमा बदनियत देखियो, नियत राम्रो नियत देखेन नि त, यहाँ नियत पनि राम्रो देखेन। मैले भने जस्तो अब हामीहरू धेरैचोटि विदेश गएको छौँ, युएनमा जाँदाखेरि युएन शाखाले प्रोसेसिङ गर्थ्यो, ट्रेनिङमा जाँदाखेरि ट्रेनिङ डाइरेक्टरेटले प्रोसेसिङ गर्थ्यो, किनकि ट्रेनिङ डाइरेक्टरेटको डाइरेक्टर पनि भएर बसेछु कि म, हामीलाई थाहा छ त्यो प्रोसेसहरू कसरी गर्ने। व्यक्तिले आफू खुसी त्यो ब्लु पासपोर्ट लिएर गएर एमबेसीमा गएर आफू खुसी गर्दै नि त, त्यसको जम्मै प्रोसेसिङहरू गरिदिने भनेको तपाईँको सम्बन्धित निकायहरूले प्रोसेसिङ गर्छ। यदि तपाईँले त्यो नाग्न खोज्नुभयो, त्योभन्दा बाहिर जान खोज्नुभयो भनेपछि त्यहाँ शङ्का उपशङ्का कुराहरू त्यहाँ आउँछन्। अब के उहाँ शङ्काको दायरामा शङ्काको घेरामा पर्नु भएको हो त? उनी शङ्काको घेरामा छ नि त, यहाँ त सबभन्दा ठुलो कुरा त तपाईँको नैतिकताको कुरा हो कि, किनकि तपाईँले हेर्नुभयो, तपाईँले नै अघि भन्नुभयो रामहरि खतिवडाजी हुनुहुन्छ राज्य व्यवस्था समितिको, उहाँ बोलिराख्नु भएको छ, सभापति हुनुहुन्छ उहाँ बोलिराख्नु भएको छ, अरू धेरै बोलेका छन्, धेरै बोलेका छन् कि, यो के भने सिरियस इस्यु हो यो। उहाँले उहाँ बोल्नु मात्र एउटा हुन्छ नि, जस्तो अहिले परिवर्तित राजनीतिक अवस्था छ, पहिला उहाँ प्रतिपक्षी दलको नेता हुनुहुन्थ्यो, अहिले सत्तापक्षी दलको नेता हुनुभएको छ, अहिले रवि लामिछानेको पार्टी अथवा चाहिँ माओवादी पार्टी सरकारमा छैन, पहिला सरकारमा थियो, पहिला उहाँहरू विपक्षी दलमा हुनुहुन्थ्यो होइन? अब त्यो उपसभामुखमा पद चाहिँ काङ्ग्रेसले पाउनुपर्छ, सभामुख एमालेसँग छ भनेर काङ्ग्रेसले त्यो विषयलाई चाहिँ उछालेको पनि हुनसक्ला नि, होइन? यो कुरा पनि आएर व्यक्तिहरूबाट, किनकि यहाँ गन्ती छ नि संवैधानिक परिषदको, त्यो गन्ती छ भन्दैमा आपराधिक तपाईँको यदि दुर्नियत छ र तपाईँलाई आपराधिक कृत्य गर्नुभएको छैन, त्यो भोलि दिन इन्भेस्टिगेसनले प्रुभ होला त्यो, तर तपाईँले आपराधिक काम गर्नुको लागि प्रोसेस त गर्नुभयो नि तपाईँले, त्यसले गर्दा के भनेपछि त्यो भने तपाईँले छुट चाहिँ पाउनुहुन्न। यसमा राजनीतिक प्रतिशोधको गन्ध अलिक बढी देखिन्छ कि? होइन, त्यो कुरा अहिले आएर हो, अहिले आएर किन भयो भनेपछि सभामुख एमालेको, उपसभामुख पनि इतर भयो, या के भन्छ लगायतको जुन छ नि इक्वेसनमा जुन बाहिर बसेको उनीहरूको इक्वेसन बढी देखियो, इक्वेसन बढी देखेकोले त्यसले गर्दा पोलिटिकल दाव पेच हो कि भन्ने जुन कुरा आयो। तर अर्कोतिर के छ भने, तर यसले छुट चाहिँ दिन्न, फेरि यसले छुट चाहिँ दिन्न, जुन यो जुन किसिमको जुन कुराहरू आइरहेको छ नि त्यसले छुट चाहिँ दिँदैन। तपाईँले चाहिँ कानुनलाई हेर्दै हुनुहुन्छ नि? होइन, हामीले अपराधलाई हेर्छ, मैले कानुनभन्दा पनि यो अपराधको उसलाई हेर्न खोजेको, प्रकृतिलाई हेर्दै, प्रकृतिलाई हेरेर कुरा गरेको। यो चाहिँ जस्तो मानव बीच विज्ञानमा चाहिँ बदलिएको स्वरूपहरू छ भन्ने हुन्छ नि होइन, विभिन्न आइडिया लगाएर लाने क्रम चाहिँ छ, चाहे रोजगारको नाममा, चाहे वैदेशिक रोजगारको नाममा, चाहे अध्ययनको नाममा होइन, चाहे भिजिट भिसाको नाममा, टुरिस्ट भिसाको नाममा, जेमा पनि गइरहेको छ नि। यहाँलाई चाहिँ यो नामहरू हेर्दा चाहिँ छ नि, यी पात्रहरू कस्तो व्यक्ति जस्तो लाग्छ, अथवा चाहिँ यो चाहिँ के उद्देश्यले यो चिठी उठाइयो भन्ने जस्तो लाग्छ त? होइन, सिम्पली कस्तो देखिन्छ भने, हामीले त बाहिरबाट हेरेका छौँ, यो त इन्भेस्टिगेसनले प्रुभ गर्ने कुरा हो कि। उहाँले के भन्नुभयो भने, एकजना भाइ म चिन्दैन, एकजना भाइको साइकल चलाउनु हुन्थ्यो होइन, त्यो साइकल चलाउने भाइले यस्तो भनेपछि त्यो प्रोसेसिङको लागि लेखिदियो भन्नुभयो। अब हामीलाई पनि के लाग्यो, लेखिएको होला, किनकि अब योभन्दा पहिला पनि हामीलाई थाहा छ नि एम्बेसीमा के हुन्छ भनेपछि कुनै फेभरको लागि या केही चिजको लागि त्यो नोटहरू लेख्ने चलन छ कि, इन्डियन एम्बेसीमा होला त्यो बसहरूको हुन्छ नि त्यसको लागि चिठी लेखिन्छ, या तपाईँको कुनै स्कलरसिपको लागि होला, या अमेरिकन राजदूतहरूलाई उनीहरूलाई चाहिँ नोट लेख्छन् एम्बुलेन्सको लागि, हो लेख्छन्, त्यो लेख्छन्, त्यो लेखाइ भनेको या कसैले फेभर भनेको त्यो छुट्टै कुरा हो, त्यो लेख्न मिल्छ मिल्दैन एउटा कुरा हो, कम्युनिटीको लागि भयो होइन त्यो, हो त्यो चाहिँ एउटा कम्युनिटी लेखिन्छ, एउटा त्यो चलन छ, एउटा लेख्ने चलन छ, तर यसलाई त्योसँग कम्पेयर गर्न मिल्दैन, फेरि यो इन्टायरली फरक हो कि, यो यसलाई त्योसँग कम्पेयर गर्न मिल्दैन, तपाईँले कम्पेयर पनि गर्न सक्नुहुन्न यसलाई। तपाईँ अहिले कुनै राजनीतिक दलसँग आबद्धता हुनुहुन्न नि, म कोहीसँग पनि छैन, तपाईँ त स्वतन्त्र विज्ञको रूपमा छैन, हामी त तपाईँलाई सिआइबीको चाहिँ एकदमै कोहीसँग छैन, म एकदम काबिल पूर्व प्रमुखको रूपमा लिन्छौँ कि हामी, तपाईँको कार्यकालमा धेरै अनुसन्धान पनि भएको थियो, खास गरी अझ तपाईँको त सुन तस्करहरूको चाहिँ नेटवर्क पत्ता लगाउनेमा तपाईँको अझ त्यसमा प्रखरता देखिन्छ होइन। तपाईँहरू चाहिँ सुन तस्करलाई त फलो गर्ने भनेपछि, अब यो मानव तस्करसँग रिलेटेड
हरूलाई त नगर्ने भन्ने त कुरै आएन होइन, त्यही भएर तपाईँले चाहिँ त्यो तस्करसँग जोडेर हेर्नु भएको छ होइन। तर मलाई चाहिँ के लाग्छ भने नि म त अलि मुटु अलि कमजोर छ क्या मेरो पनि, उपसभामुख इन्दिरा राणा मगर पनि मेरो मुटु एकदमै कोमल छ, म अरूको दुःख हेर्न सक्दिनँ भन्ने उहाँको भनाइ छ, म उहाँसँग अलि नजिक पनि भएर कुरा गरेको छु होइन। मैले एकदमै असल नियत राखेरै सहयोग गर्ने भावना राखेको हो, मैले लेखेर चिठी लेखेर उनीहरूको चाँडै हुन्छ र पछाडि हुने अन्तर्वार्तालाई अगाडि सर्नलाई मात्रै मैले रिक्वेस्ट पठाएको हो, मैले त्यहाँ भिजा देऊ भनेर मैले दबाब दिएको पनि छैन, मैले त इन्टरभ्यूको डेट चाहिँ अगाडि सार नत्र पछाडि गर्दा ढिलो हुन्छ भन्ने मात्रै मेरो आशय हो, मेरो आशयमा किन दुराशय देखियो भन्ने छ कि उहाँको। फेरि एउटा नोट लेख्यो भए फरक कुरा हुन्थ्यो, नोट रहेछ फरक छ क्या, लेटर प्याड र नोटमा फरक, यो फरक छ किनकि यदि उहाँले नोट लेखेर जुन तपाईँले भन्ने कुरा छ नि सिम्पली नोट मात्रै लेखेको भए एउटा कुरा हुन्थ्यो र त्यही किसिमको भाषा गए बगिदिएको भए एउटा कुरा हुन्थ्यो, तर यो चिठीले त फरक कुरा देखाउँछ नि त, किनकि जुन डेलिगेसन उहाँ लिएर जानुभयो रहेछ त्यो डेलिगेसनमा लुकाएर ती व्यक्तिहरू लिएर जाने नियत देखिन्छ कि, त्यसले गर्दा के भनेपछि उहाँले जुन भनिराख्नु त्यो कुरालाई यसले चाहिँ प्रुभ गर्दैन फेरि। तर उहाँको पछिल्लोमा भिडियो स्टेटमेन्ट आएको छ होइन, भिडियो स्टेटमेन्टले उहाँले के भनिरहनु भएको छ भन्दाखेरि, म अहिलेसम्म चाहिँ 44 देश घुमेको छु, म बेलायत पनि पटक पटक गएको छु, अमेरिका पनि पटक पटक गएको छु, 44 देश त भिजिटै गर्छ कि होइन, मलाई त्यसमा अन्तर्राष्ट्रिय पुरस्कारहरू पनि दिएको धेरै दिएको छ, र म चाहिँ यो प्रभावशाली 100 महिलाभित्र पनि परिसकेको व्यक्ति भएको कारणले गर्दाखेरि मलाई बाहिर जानमा कुनै समस्या छैन, मैले जति पटक 44 पटक भ्रमण गरेँ मैले कसैलाई लिएर गएको पनि छैन, कसैलाई छोडेको पनि छैन। म अहिलेको मेरो बसाइको अवस्था हेर्ने हो भने म अहिले पनि कोठाकै भाडामा बसिरहेको छु, म त्यो जो सडक बालबालिकाको रूपमा आएका छन् उनलाई स्याहार दिएको छ, म उनीहरूकै बेड सेयरिङ गरेर बसिरहेको छु, म माथि यति गम्भीर आरोप मैले युवाहरूलाई लगेर बेच्न खोजेँ अथवा चाहिँ उनीहरूबाट निश्चित रकम उठाएर पैसा कमाउन खोजेँ भनेर जुन गम्भीर आरोप लगाएको छ त्यो मेरो चरित्र हत्या गर्ने प्रयास मात्र होइन दुष्प्रयास भन्नुभएको छ कि उहाँले, उहाँ त अलि भावुकै बढी भनिरहनु भएको छ। फेरि यो भन्न अहिले मिल्दैन, किन मिल्दैन भनेपछि यी कुरा सेन्टिमेन्ट या व्यक्ति सेन्टिमेन्ट म लिएर आउनको लागि यस्ता कुराहरू गरिन्छ क्या, किनकि अब होला उहाँले योभन्दा पहिला उहाँले बालबालिकाको लागि कुरा काम गर्नुभएको होला, देशको लागि धेरै ठाउँ प्रतिनिधित्व गर्नुभएको होला, इमेजको उहाँहरू होला, तर के हुन्छ भनेपछि यदि 44 देशमा यदि उहाँले घुम्नु भएको छ भने यो प्रक्रिया चाहिँ उहाँले बुझ्नुपर्ने हो कि, किनकि तपाईँले राम्रो 10 राम्रो काम गर्नुहोस् तर एउटा काम बिग्रियो भने के हुन्छ भनेपछि यसले फेरि सबैलाई बिगार्छ कि यसले। तर जुन मैले भने नि यो जुन किसिमले चिठीहरू गएको छ उहाँलाई त्यति सजिलो छ जस्तो मलाई लाग्दैन अहिले पनि, र सिम्पली के भनेपछि कति कुरा त के छ भनेपछि अहिले त के छ चिठी र उहाँले अगाडि बढाएको कुरा मात्रै छ, त्योभित्र लुकेको नियत के हो, ती व्यक्ति उहाँले चिन्नुहुन्छ कि हुनुहुन्न, ती व्यक्ति उहाँका के भन्छ कर्मचारी हुन् कि या कुनै सङ्गठनसँग जोडिएका हुन् कि होइनन् कि, यी कुरा त जम्मै इन्भेस्टिगेसनबाट प्रुभ गर्नुपर्ने हुन्छ कि, त्यसले गर्दा के भने चाहिँ मलाई लागेको कमसेकम प्रहरीलाई प्राथमिक अनुसन्धान गर्ने जिम्मा दिऊ न त, अहिले नै तपाईँको मुद्दा दर्ता गर्नुभन्दा पनि जुन प्राथमिक अनुसन्धान कुरा गर्छौँ नि त्यो अनुसन्धान गर्न दिउँ, किनकि अल्टिमेटली ह्युमन ट्राफिकिङ भनेको त जिम्मा त नेपाल प्रहरीकै हो नि त, उसले इन्भेस्टिगेसन गरोस्, त्यत्रो ब्युरो छ उसको, उसले गरोस्, यदि ती कुराहरू प्रुभ हुँदैन भनेपछि केही पनि छैन। तर के हो भनेपछि यो चिठी हेर्दाखेरि उहाँले भनिरहेको भन्दा त्यो फरक आशय फरक देखिन्छ, आशय फरक देखिन्छ। तपाईँले चाहिँ अपराध अनुसन्धानमा विज्ञता हासिल गरेको कारणले गर्दाखेरि तपाईँले सिधा उहाँको भनाइलाई भावुकतालाई मात्रै लिन सकिँदैन, लिन मिल्दैन होइन। अब यसमा चाहिँ यसको अनुसन्धान चाहिँ अब कसरी हुनुपर्छ त, यहाँ हाम्रो नेपालमा एउटा खराबी के छ भनेपछि, किनकि तपाईँको हरेक इस्युजको लागि कम्पिटेन्ट अथोरिटीहरू छ कि, जस्तै अख्तियार दुरुपयोगको कुरा आयो भने अख्तियार दुरुपयोग छ होइन, र तपाईँको क्राइमसँग सम्बन्धित कुरा आयो भने नेपाल प्रहरी भयो, राजस्व भयो, लगायत दुनियाँ छन् एजेन्सीहरू, तर हाम्रो यहाँ चलन एउटा बिचमा के आइदियो भनेपछि यस्ता कम्पिटेन्ट अथोरिटी हुँदाहुँदा पनि आफ्नो स्वार्थको कुरा के भइदियो या कुनै व्यक्तिलाई जोगाउनु छ भने छानबिन यो समितिहरू गठन गरिदिने, जुन एउटा हाम्रो यहाँ प्रचलन आएको छ नि, ती छानबिन समितिहरू राम्रो उद्देश्यले सबै भएका छन् भनेर म भन्दैन फेरि होइन। यो त के हो भनेपछि छानबिन समितिहरू कहिले गठन हुनुपर्छ म भन्छु भने, जब एक कम्पिटेन्ट अथोरिटीले गरेको काम यदि तपाईँले शङ्का आउँछ, यदि कुनै पोलिटिकल उद्देश्यमा बगेर यसले काम गर्यो, यो कसैलाई जोगाउन खोज्यो, जस्तै इक्जाम्पलको लागि म तपाईँले दिउँ, सहकारीको अहिले जुन पुलिसले गरेको इन्भेस्टिगेसन छ नि, त्यसमाथि जुन अहिले संसदीय समिति गठन भएको छ नि, यो उद्देश्यको लागि गठन गर्न मिल्छ कि, तर अहिलेको फेजमा कुराहरू के आइरहेको छ भने, जस्तै यो कुराको लागि पनि संसदीय समिति भन्न आउने कुराहरू आइरहेको छ नि, यो गर्नु हुँदैन भन्छु म,
यो त के भनेपछि प्रहरीले प्रारम्भिक अनुसन्धान गर्न देऊ न त किनकि प्रहरीले प्रारम्भिक अनुसन्धान गर्ने भनेको अपराधी के भन्छ उसले थुनेर इन्भेस्टिगेसन नै गर्दैन नि त प्रारम्भिक अनुसन्धान गरोस् त्योपछि प्रुभ हुन्छ भने चाहिँ अगाडि बढ्छ त्यो गर्दा भेट होला यो उपसभामुखको यो विवादको विषयलाई लिएर संसदीय समिति होइन प्रहरीलाई नै अनुसन्धान हो प्रहरीलाई अनुसन्धान गर्न किनकि कम्पिटेन्ट अथोरिटी छ नि त कम्पिटेन्ट अथोरिटी हुँदाहुँदा तपाईँलाई किन अर्को समिति बनाउनुहुन्छ उसले गरिहाल्छ इन्भेस्टिगेसन किनकि इन्भेस्टिगेसन र छानबिन भनेको फरक कुराहरू हुन् कि छानबिन भनेको तपाईँले डकुमेन्टहरू केलाउने हो इन्भेस्टिगेसन भनेको त्यसको लागि तपाईँले विज्ञता चाहिन्छ त्यो विज्ञता भनेको त नेपाल प्रहरीसँग मात्रै छ अब योभन्दा अगाडि सहकारीको प्रकरणमा पनि त्यो ठगी कान्ड नै थियो त्यसमा पनि विज्ञताको अनुसन्धानको हिसाबले त नेपाल प्रहरीकै जिम्मा हुनु पर्थ्यो होला तर नेपाल प्रहरीलाई अनुसन्धान गर्न नदिकन एकैचोटि फेरि यता संसदीय समिति गठन भयो उहाँकै पार्टीका सभापति गृहमन्त्री रवि लामिछानेमाथि होइन त्यो त्यो फरक हो यो केस चाहिँ होइन त्यो त्यो र त्यो चाहिँ फेरि फरक छ फेरि के छ भनेपछि त्यो छानबिन हो अनुसन्धान होइन किनकि नेप अहिले हामीहरू हेर धेरै जस्तो के भन्छ ठुल्ठुला सहकारीको अनुसन्धान नेपाल प्रहरीले गरिरहेको छ चाहे त्यो शिवशक्तिवाला होला या तपाईँको हाम्रो जुन अहिले राई हुनुहुन्छ जीवी राईको त्यो पनि नेपाल प्रहरी उसले गइरहेछ या तपाईँले हेर्नु होला ललितपुरले पनि गरेको छ कतिवटा गरेको छ ठुल्ठुला जुन छ नि अर्बौँवाला जुन छ नि नेपाल प्रहरीले गरेको छ यहाँ के हो भनेपछि मलाई के लागिरहेछ भनेपछि जुन उसले जुन इन्भेस्टिगेसन गरिरहेछ नि काहीँ कुनै व्यक्ति जोगाउन खोजेको हो कि होइन कुनै व्यक्तिलाई के भयो माथि इन्भेस्ट अनुसन्धान भएन कि कुनै कुरा लुकाएको छ कि त्यो हेर्ने काम चाहिँ उसले गर्ला या कुनै एरियामा पुलिस छिरेको छैन या कुनै एरियामा पुलिसले हेरेको छैन या कतै छुटेको छ भनेपछि त्यसलाई गाइड गर्ला त्यो चाहिँ मलाई लाग्दैन त्यसले इन्भेस्टिगेसन त्यो छानबिन मात्रै हो त्यो भनेपछि तपाईँ यो यो केस चाहिँ गम्भीर केस हो भन्ने तपाईँको बुझाइ छ होइन यो गम्भीर केस हो यो हो उपसभामुखको हो गम्भीर केस हो अब तपाईँले चाहिँ छानबिन समिति होइन प्रहरीलाई अनुसन्धान गर्न दिनुपर्छ यो चाहिँ अपराधिक क्रियाकलाप अन्तर्गत त्यो कानुन आकर्षित हुन्छ भन्नुभयो होइन हो यदि त्यो आकर्षित भयो भने के अहिलेको उपसभामुख चाहिँ के राजीनामा दिएर अनुसन्धानलाई बाटो मार्ग प्रशस्त गरिदिनुपर्छ या चाहिँ उहाँ उपसभामुखमा क्रियाशील रहँदै यसको अनुसन्धान प्रक्रिया पनि अगाडि बढ्न सक्छ होइन यहाँ फेरि नेपालमा बडा अजीब छ कि यो किनकि कन्फ्लिक्ट अफ इन्ट्रेस्टको हामी कुरा पनि गर्छौँ होइन कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएकै मान्छे फेरि तपाईँको त्यही मन्त्रालयको मन्त्री हुन्छन् फेरि जस्तै रवि लामिछानेको छ नि त रवि लामिछाने मन्त्री भएदेखि नि मिडिया त डेवनदेखि कराउन थालेको होइन भन्नुहोस् त बुझेका मान्छे पनि डेवनदेखि कराउन थालेको होइन उहाँ चाहिँ त्यसको मन्त्री हुनुहुन्न भनेर र बिदा हुने जाने बेलासम्म कराइरहेको छ सबै अब यस्तो देश छ होइन त्यसले गर्दा के हुन्छ भने भनेपछि यस्ता देश भएपछि के हुन्छ भने तपाईँको सरकारप्रति अविश्वास त्योपछि ऐन कानुनप्रति अविश्वास के अनुसन्धान गर्ने निकायप्रति अविश्वास बढ्ने कारण चाहिँ त्यही हो कि त्यसले गर्दा के हुन्छ भनेपछि सकेसम्म मलाई के लाग्यो भनेपछि यदि तपाईँमाथि प्रश्न चिन्ह आएको छ भनेपछि तपाईँ केही नै केही शान्त भएर केही दिन चाहिँ शान्त भएर बस्नै पर्छ भन्छु यो केसमा चाहिँ धेरैले राजीनामाको प्रसङ्ग पनि ल्याइरहेपछि र खास गरी काङ्ग्रेसका सांसदहरूले राजीनामामा गरेपछि उहाँको भिडियो त्यो सन्देशमा चाहिँ म राजनीति गर्ने व्यक्ति त होइन तर म बाध्यताले राजनीतिमा आएको छु मेरो फिल्ड भनेको समाज सेवा नै हो तर म कानुनमा टेकेर चाहिँ त्यो प्रभावित व्यक्तिहरू जो मैले अहिले सेल्टर दिएर बालबालिकालाई राखिरहेको छु उनीहरूको लागि बन्ने कानुनहरूमा केही सहयोग गर्न सक्छु कि भनेर मात्रै आएको हो तर म यति माग्दैमा राजीनामा चाहिँ दिन्न भनेर उहाँले क्लियर कटै भन्नुभएको छ होइन यहाँले चाहिँ अनुसन्धानलाई सजिलो हुनुको लागि छोड्दा हुन्छ भन्ने अब उहाँको विगतलाई हेर्दाखेरि देखिन्छ नि जस्तो अब इन्दिरा राणा मगर भन्ना सधैँ अब थुप्रै अन्तर्राष्ट्रिय पुरस्कारहरू पाएको त्यो पनि हजारौँ डलरको पाएको तर त्यो पाएको डलरलाई पनि फेरि व्यक्तिगत प्रयोजनमा नराखिकन आफ्नो सेल्टरलाई स्कुललाई खर्च गर्न दिएको भन्ने उहाँको दाबी छ होइन अनि बुवाले दिएको पैतृक सम्पत्ति करोडौँको पनि मैले स्कुललाई नै सञ्चालन गरिरहेको छ झापा लगायतका के के ठाउँमा भन्ने उहाँको दाबी रहेको छ यो ब्याकग्राउन्ड देखिन्छ उहाँको दाबी अनुसार चाहिँ स्पेनमा मसँग सम्बन्धित मेरो जीवनसँग सम्बन्धित विषयहरू 50 बढी स्कुलमा पढाइ हुन्छ भन्ने उहाँको छ कि एउटा नेपालको छोरी युरोपमा यति चर्चित हुनु भनेर त हाम्रो गौरवको पनि विषय हो होइन तर यो काण्ड आएपछि हामीलाई अलिकति झस्काएको छ अब अहिले नै हेर्ने हो भने उहाँको चाहिँ अब 300 बढीलाई सेल्टर दिएको र अहिलेसम्म 500 बढीलाई चाहिँ आफूले त्यो हुर्काएको भन्ने छ चाहे जेलमा रहेका असहाय होस् या जेलमा परेका कैदीका बच्चाहरूलाई उहाँले पढाउने पालन पोषण स्वास्थ्यको सबै काम गर्दै आउनुभएको छ होइन यति राम्रो पृष्ठभूमि भएको व्यक्तित्व देशकै संसदमा चाहिँ उपसभामुख हुँदा त नेपालीको लागि पनि गौरव थियो विश्वको लागि पनि गौरव थियो होइन यसले अन्तर्राष्ट्रिय जगतमा कस्तो असर पार्छ राम्रो असर गर्दैन यो एउटा राम्रो असर किन गर्दैन भने तपाईँको उपसभामुख भनेको धेरै ठुलो पद हो कि
उत्सवामुख नै यदि यस्तो कामहरू गर्छन् भोलि त कहाँ इन्भेस्टिगेसनले प्रुभ भइदियो या तपाईँको प्रहरीको इन्भेस्टिगेसनले त्यो कुरा देखाइदियो भने के हुन्छ भनेपछि यो त देशका लागि राजमर्दो कुरा हो नि त होइन त्यसले गर्दा के हो भने तपाईँ अब तपाईँमा त्यो प्रश्न चिन्ह आइसकेछ भनेपछि तपाईँले क्लियर सफाइ त लिनु पऱ्यो नि त्यो त्यसबाट बाहिर त हुनु पऱ्यो नि त होइन त्यसले गर्दा के हो भनेपछि जुन कुराहरू आइरहेको छ जस्तै अहिले तपाईँले बोलाउनु भयो त्यही कुरा डिबेट गरिरहेको छु होइन त्यसले गर्दा अहिले के छ भनेपछि कुनै पनि पेपर खोले हेर्नुहोस् या कुनै पनि टिभी खोले हेर्नुहोस् यो विषयले डिबेट भइरहेछ क्या यो डिबेट किन भइरहेछ भनेपछि एउटा त उहाँको पदले गर्दा डिबेट भइरहेछ र अर्को डिबेट के भइरहेछ भनेपछि व्यक्तिले आफ्नो किसिमले बुझेका छन् नि त व्यक्तिले पनि बुझ्छन् किनकि सर्वसाधारणले पनि त्यहाँ नियत के हो या तपाईँको मोडस प्रान्डी त्यही त्यसमा मिल्न जान्छ कि भन्ने किसिमले मान्छेले हेर्छन् कि त्यसले गर्दा शङ्का गर्ने ठाउँ छ त्यसबाट क्लियर उहाँले सफाइ चाहिँ लिनुपर्छ भन्छ तपाईँ असल नियत भन्दा यहाँ चाहिँ बदनियतै बढी देख्नुहुन्छ अलिक बदनियत छ यो यसबाट यदि उहाँले क्लियर हुनुहुन्छ भनेपछि अहिले बाहिरबाट सरस्वती हेर्दाखेरि नियत राम्रो देखिएन तर उहाँले के हो भनेपछि छानबिन गर्न दिएर त्यसबाट छानबिनले के देखाउँछ अनुसन्धानले के देखाउँछ त्यो पछि मात्रै भन्न सकिन्छ केही कुरा अहिले तपाईँले यो भनिरहँदा छ नि जस ल छानबिनै होस् रे प्रहरले छानबिन गर्छ त्यसपछि संसदीय समितिले पनि छानबिन गर्छ अरे पछि उहाँले चाहिँ सफाई पाएर त्यहाँ चाहिँ केही देखिएन आशय गलत होइन मनसाय चाहिँ असलै थियो सहयोगको लागि मात्रै पत्र थियो यसमा चाहिँ ठुलो हो हल्ला गर्नुपर्ने थिएन को हल्ला गर्नुपर्ने थिएन हाम्रो चाहिँ भनेर चाहिँ त्यो सफाई आयो भने उहाँमाथि लागेको उहाँको जीवनमाथि लागेको दाग चरित्रमाथिको त्यो आक्रमणको क्षतिपूर्ति चाहिँ के हुन्छ त भोलि क्षतिपूर्तिमा यो के हुन्छ भनेपछि तपाईँको अहिले त उहाँको दाग लाग्नुभन्दा पनि एउटा प्रश्न चिन्ह त खडा भयो नि त त्यो त के हो भनेपछि या तपाईँको इन्भेस्टिगेसनले क्लियर त दिनु पऱ्यो नि तपाईँले सफाइ त इन्भेस्टिगेसनले दिनु पऱ्यो तपाईँले सफाइ दिने भनेको या प्रहरीको अनुसन्धानबाट सफाइ तपाईँले पाउनु पऱ्यो यदि भोलि दिन प्रहरीले पनि तपाईँमाथि शङ्का गर्यो भने तपाईँले सफाइ पाउने भनेको अदालतबाट हो त्यो त बाहेक त तपाईँले सफाइ पाउनु यहाँ त नेपालमा त अनुसन्धानको प्रक्रिया थालै नहुँदै त्यसले निचोड ननिकाल्दै ऊ चाहिँ अपराधी नै हो भने जस्तो पारिदिइसकेका हुन्छ नि कुनै एउटा त्यो हुँदैन एउटा व्यक्तिलाई चाहिँ तातो पानीमा डुबाइदिइसक्ने अनि त्यसले जुन छालासाला तास्छ नि सबै पोल्छ त्यसपछि चाहिँ मलम लगाइदिए जस्तो हुँदैन पछि होइन यो हुँदैन यो बाहिर पनि के हो भनेपछि तपाईँको काम कारवाहीमा प्रश्न चिन्हहरू उठ्छन् यहाँ मात्रै होइन एडभान्स कन्ट्रीमा पनि हुन्छ कि तर भोलिको दिन के हो भनेपछि तपाईँले सफाइ दिने या तपाईँलाई क्लियर आउट गर्ने भनेको या प्रहरीले हो या ल इन्फोर्समेन्ट एजेन्सी हो या सम्बन्धित निकायहरू होला उसले सफाइ दिने हो या अल्टिमेटली तपाईँले सफाइ अदालतबाट पाउनुहुन्छ यो यहाँ मात्रै होइन यो ग्लोबली परिचय हो किनकि तपाईँलाई अब तपाईँमाथि प्रश्न चिन्ह चाहिँ आयो किनकि संसदमा त्यो कुरा आइरहेछ मिडियामा त्यो कुरा आइरहेछ अहिले बाटोमा तपाईँ चिया खाने ठाउँमा जानुहोस् यही कुरा जहाँ पनि यही डिबेट हुन्छ कि हस् यसलाई क्लियर गर्नुपर्छ यसलाई क्लियर चाहिँ गर्नुपर्छ उहाँले हस् छोटो विश्राम हुन्छ फेरि जोडिन्छु हस् यसपछि हामी अन्य प्रसङ्गमा जोडिनेछौँ छोटो विश्राम यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा आज हामीसँग सिआइबीका पूर्व प्रमुख हेमन्त मल्ल ठकुरी हुनुहुन्छ उहाँसँग हामी अहिले विवादमा तानिनुभएका उपसभामुख इन्दिरा राणा मगरको विषय के हो यसको कानुनी निरूपण कसरी हुनुपर्छ भन्ने सवालमा जान्ने प्रयास गऱ्यौँ अब हामी अहिले यो कङ्ग्रेस र एमालेको सरकार बनेपछि देशमा शक्तिशाली सरकार बन्यो अब देशमा स्थिरता आउँछ सुशासन आउँछ भनेर दावी गरेको देखिन्छ सत्तापक्षबाट अब सुशासन साँच्चीकै आउँछ त विगतका गृहमन्त्रीहरूको सुशासनको नारा विगतको प्रधानमन्त्रीको सुशासनको नारा र अहिलेको प्रधानमन्त्री र गृहमन्त्रीको सुशासनप्रतिको त्यो प्रतिबद्धता कस्तो देखिन्छ हामी उहाँसँग थप जान्ने प्रयास गर्नेछौँ यहाँलाई पुनः स्वागत छ हजुर धन्यवाद यो सरकारले राजनीतिक स्थायित्व र सुशासन दिने भनेर अलि बढी नै डङ्गा पिठाए जस्तो देखिन्छ होइन सुशासन बढी आउनेमा कति अपेक्षित हुनुहुन्छ मलाई चाहिँ किन लाग्छ भनेपछि अब हामी त तीन कालखण्ड देखेर आइसकेको मान्छे हो कि हामीहरू पञ्चायतकाल पनि देखियो बहुदल पनि देखियो र अहिले तपाईँ गणतन्त्र पनि काम गरियो देखियो भने र त्यही अनुहार हुन् यो त कसो भनेपछि म्युजिकल चेयर जस्तै घुमी घुमी आइराख्नु भएको छ होइन त्यसले गर्दा के हो भनेपछि जुन किसिमले उहाँहरूले बोलिराख्नु भएको छ मलाई चाहिँ आशा लागिरहेको छैन तपाईँ त्यति उत्साहित हुनुहुन्न म त्यति उत्साहित छैन म तपाईँको भनाइमा चाहिँ बुझाइमा जुन जोगी आए पनि कानै चिरेको त्यही टाइपको देख्छु र इभन यो सबभन्दा डरलाग्दो के भइदियो भनेपछि र चाहे त्यो पोलिटिकल ती पार्टीका माथिल्लो तहमा बसेका व्यक्ति होलान् या सेकेन्ड लेयरमा बसेका व्यक्तिहरू मुख्य मुख्य ठुल्ठुलो मान्छेहरू छन् नि कुनै न कुनै कारणसँग कुनै केहीसँग सबसँग जोडेका छन् कि एकतिर त्यो अब सुशासनको कुरा गर्नुहुन्छ भनेपछि तपाईँको अहिलेको पिएम चारचोटि पिएम भइसक्नु भएको छ योभन्दा पहिला के गर्नुभयो होइन र
उहाँको सहयात्री जुन अर्को कङ्ग्रेसको हुनुहुन्छ, उहाँ पाँच पाँचचोटि भइसक्नु भयो, अब छचोटि सातचोटिको लागि कुराख्नु भएको छ। हामी 46 सालदेखि देखिरहेको छौँ हामीहरूले। त्यसले गर्दा के हो भनेपछि उहाँहरू कति गर्न सक्नुहुन्छ, उहाँहरूको क्यापेसिटी के हो र उहाँहरूको काम कराइ के हो, त्यो सबले देखेका छन् होइन। मात्रै आलोपालो सत्ताकै हो त उसे राज, म त त्यही देख्छु, त्योदेखि बाहेक के पनि देख्दैन म। हामी सबैको बारेमा यो विश्लेषण गर्न पाउँदैनौँ। हामी गृहमन्त्रीको चाहिँ गर्छौँ, सुशासनमा बढी चाहिँ जनताको आशा गृहमन्त्रीप्रति हुन्छ होइन। अब यहाँ चाहिँ सुरक्षासँगै सम्बन्धित भएको भएर अघिल्लो कार्यकालमा गृहमन्त्री रवि लामिछाने हुनुहुन्थ्यो, उहाँको कार्यकाल तपाईँको बुझाइमा चाहिँ सुशासनको लागि कति सफल देख्यो? मैले सफल देख्दैन उहाँको कार्यकाल, किन देख्दैन भनेपछि उहाँ गृहमन्त्री भएको दिनदेखि र रिटायर के भन्छ उहाँ अवकाश नभएसम्म उहाँलाई कहिले पनि मिडियाले छोडेन कि। मिडिया पछि लागेको लागि, व्यक्तिहरू पछि लागेको लागि, सोसियल मिडियामा उहाँको विरोधमा पछि लागेको लागि किन भयो भनेपछि, नम्बर एक त किनकि उहाँ विरुद्ध चलेका के भन्छ जुन यो सहकारीका जति पनि मुद्दाहरू छन् नि, सहकारीको मुद्दा पुलिसले अनुसन्धान गरिरहेको छ, त्यसमा उहाँ जोडिनु भएको छ भनेर कन्फ्लिक्ट अफ इन्ट्रेस्टको जुन कुरा त देवनदेखि आइरहेको थियो नि त, त्यसले उहाँलाई कहिले पनि पिछा छोडेर, नम्बर एक। र आजको डेटसम्म तपाईँ एउटा कुरा के आइरहेको छ भने चाहिँ महानिरीक्षक, योभन्दा पहिलाको महानिरीक्षक पनि फस्नुभयो, केही पनि क्राइममा उहाँको अपराधमा इन्भल्भमेन्ट छैन भने उहाँले जुन एउटा लेखेर दिनुभयो नि, उहाँ फस्नुभयो। त्योपछि आइजिपीले विचार संसद समितिमा उहाँ इन्भल्भ छैन भने उहाँले बोलेर उहाँ फस्नुभयो। र अर्कोतिर के देख्यो भनेपछि, चाहे त्यो भैरवाको होला, पोखराको होला, प्रहरीको प्रतिनिधि के देखिन्छ भनेपछि उहाँमाथि सुई घुमेको देखिन्छ। त्यसले गर्दा कस्तो भइदियो भनेपछि उहाँलाई यसबाट जोगिँदा, मन्त्री भएर मन्त्री जाने बेलासम्म यहीबाट जोगिँदा र उहाँलाई जोगाउँदै ठिक भयो जस्तो मलाई लाग्यो। मैले चाहिँ त्यस्तो देखेँ। मैले सहकारीमा चाहिँ उहाँको संलग्नता चाहिँ होइन, मलाई थाहा छैन, इन्भेस्टिगेसन टुगेको छैन, किनकि अब हामीले त मिडियामा हेर्ने हो, अब हामीले पुलिसमा भएका साथीभाइसँग कुरा गर्ने हो, चाहे त्यो पोखराको इन्भेस्टिगेसन होला या तपाईँको भैरवमा भएको जुन इन्भेस्टिगेसन छ नि, जुन पुलिसले जुन प्राइमरी सुरुमा इन्भेस्टिगेसन गर्दाखेरि उहाँको उसमा कहीँ न कहीँ इन्भल्भमेन्टको जुन कुरा छ नि त, अब इन्भल्भमेन्ट भनेको सहकारीको उहाँ मेम्बर नहोला, तर जुन यो के भन्छ मिडिया हाउसमा जुन सहकारीको पैसाहरू गयो, उहाँको जानकार पनि हुनुहुन्थ्यो र उहाँ खाताहरूमा गयो भन्ने कुरा त पुलिसको इन्भेस्टिगेसनले काहीँ न काहीँ त देखाएको छ नि त। त्यसले गर्दाखेरि यही कुरा जोगिँदा र जोगाउँदै उहाँको टर्म चाहिँ खत्तम भयो जस्तो लागिरहेको छ मलाई। रवि लामिछाने सफल देखिएन त्यति होइन, त्यतिको देखिएन, एउटा सकारात्मक पनि देखिएन। र अर्को कस्तो भइदियो भनेपछि उहाँ आफै पुलिसिङ, यो म जहिले पनि के भन्छु भने पुलिसिङ गर्ने काम चाहिँ पुलिसको हो कि होइन, तपाईँले अनुसन्धान गर्ने काम चाहिँ पुलिसको हो। यदि गृहमन्त्री नै तपाईँको आफै इन्भेस्टिगेसन गर्नतिर दौड्न थाल्छ, गृहमन्त्री तपाईँको आफै पुलिसिङ गर्न थाल्छ भने त्यो चाहिँ त्यसको त्यो राम्रो इन्डिकेसन चाहिँ होइन। त्यो रवि लामिछाने गृहमन्त्री हुँदा अनुसन्धानमा उहाँ आफै सक्रिय हुनुभयो र देखिन्थ्यो त, फलानु मान्छे के भन्छ यो बयान कोसँग बयान गर्ने, कोसँग बयान नगर्ने, कसले पुलिसले पक्रिरहेको छ, कसले पक्रिरहेको छैन, यो किनकि हामीले पटक पटक भनेका थियौँ त्यो बेला यो कुरा, यो चाहिँ गृहमन्त्रीले बोल्ने कुरा होइन, पुलिसको आइजिपीले बोल्ने कुरा पनि होइन, यी कुरा त कसले बोल्छन् भने तपाईँको सम्बन्धित जिल्लाको हेडहरूले बोल्छन् या तपाईँको प्रवक्ताहरूले बोल्छन्, उनीहरूले बोल्ने कुराहरू हो कि। यहाँ त अहिले के देखिन्छ भनेपछि प्रधानलाई समाउने, कसलाई अनुसन्धान गर्ने, कसमा बयान लिने हो, गृहमन्त्रीको निर्देशन हो, किनकि प्रधानमन्त्रीले पनि त्योभन्दा पहिला पनि त चलन त त्यही थियो होइन, जस्तै पिएमले पनि यो बोलेको देखियो होइन। यो के यस्ता कुराहरूले गर्दा के हुन्छ भने पब्लिकको म्यासेज के जान्छ भनेपछि यी जम्मै राजनीतिकरण भइरहेछ, राजनीतिक उद्देश्यले कामहरू भइरहेछन्, राजनीतिक को सम्मतामा यी कुराहरू भइरहेको छन् भने शङ्का उपशङ्का यसले जन्माउँछ कि। त्यसले गर्दा यो कुराबाट टाढा हुनुपर्छ, टाढा हुनुपर्छ होइन। हामी वर्तमान गृहमन्त्रीमा एकछिनपछि आउँछौँ। रविभन्दा अघिल्लोमा चाहिँ गृहमन्त्री हुनुहुन्थ्यो नारायण काजी श्रेष्ठ, उपप्रधान प्लस गृह, रविको तुलनामा नारायण काजीसँग तुलना गर्नु पर्यो होइन। नारायण काजीको अलिकति पोजिटिभ नोटमा म किन जान चाहन्छु भनेपछि उहाँको विगत के थियो, पोलिटिकल विचार के छ, त्यो आफ्नो ठाउँमा छ। तर एउटा कुरा हामीले के बुझ्नुपर्छ भनेपछि नेपालमा भएका ठुल्ठुला इन्भेस्टिगेसन उहाँको पालामा पुलिसमा ल्याइए र पुलिसकोमा खुले पनि कि, त्यसको तपाईँ हेर्नुहोस् न, जस्तै अख्तियारमा चलिरहेको जुन थियो नि के भन्छ ललिता निवासको, पुलिसले किर्तिमा इन्भेस्टिगेसन गर्यो, पुलिसले त्यो खोल्न सक्थेन योभन्दा पहिला, खुलेकै थिएन। र तपाईँको यसको भन्नुहोस् त यो के भन्छ नक्कली भुटानी शरणार्थी, उप प्रधानमन्त्री, गृहमन्त्री, गृह सचिव लगायत दुनियाँ मान्छेहरू तानिए त्यसमा होइन, र यो के भन्छ बाँसबारी लगायतको इन्भेस्टिगेसन उहाँको पालामा जुन भयो नि, त्योभन्दा पहिला भन्नुहोस् त, के अरे हामी पनि पुलिसमा बसेका छौँ, यो तहका व्यक्तिहरू त रविको पालामा भयो अरे होइन, उहाँको पहिला भएको छ त्यो इन्भेस्टिगेसन, पहिला भएको छ र त्यो तानियो चाहिँ पछिसम्म तानिएको हो होइन। त्यसले गर्दा कसो भयो, मैले भन्न खोजेको के भनेपछि हाई प्रोफाइलका इन्भेस्टिगेसन्सहरू उहाँको पालामा खुले, र हाई प्रोफाइलका इन्भेस्टिगेसन खोलेपछि के हुन्छ भनेपछि यो तहका व्यक्तिहरूमाथि पनि इन्भेस्टिगेसन हुँदो रहेछ है,
ठुल्ठुला व्यक्तिबाट भएका जुन अपराध छन् त्यो चाहिँ लुक्दो रहन्छ है भन्ने कुरा त्यो चाहिँ एउटा इस्टाब्लिस भयो उहाँको पालामा होइन त्यसले गर्दा सुन प्रकरणमा चाहिँ उहाँ पनि अलिकति कुनै कुरामा चिप्लो जस्तो पनि देखिन्छ अब कृष्णबहादुर महरा प्रकरण हो या चाहिँ सुनसँग जोडिएको उहाँकै पार्टीका अर्थमन्त्री पूर्व उपराष्ट्रपतिसँग पनि जुन काहीँ न काहीँ सुई घुमेको थियो नि त्यताप्रति चाहिँ आँखा चिम्लेको देखाएको छ नि उहाँको होइन आँखा चिम्लेको देखा तापनि के भयो भनेपछि तपाईँको त्यो तहका इन्भेस्टिगेसन पनि भयो कि नत्र तपाईँले सोच्न सक्नुहुन्छ भन्नुहोस् त सभामुखलाई पुलिसले ल्याएर थुनेको छ कि चाहे त्यो रविको पालामा थुनेको होला जसको पालामा थुनेको होला तर एउटा के भइदियो भनेपछि त्यो तहका जुन म गएर पनि इन्भेस्टिगेसन हुँदो रहेछ गभर्मेन्टले सपोर्ट गर्दो रहेछ र गभर्मेन्ट पनि पछाडि छ होइन मैले पहिलादेखि के भन्छु भनेपछि यो तहका हाई प्रोफाइल इन्भेस्टिगेसन जबसम्म तपाईँको गृह मन्त्रालय या तपाईँको सरकारले सपोर्ट गर्दैन इन्भेस्टिगेसन गर्न त्यति सजिलो हुँदैन प्रहरीलाई त्यसले गर्दा के भनेपछि त्यो प्र्याक्टिस सुरु भयो कि उहाँको बारेमा त्यसले गर्दा के भने त्यो तहका इन्भेस्टिगेसनहरू जुन भयो नि उहाँको बारेमा त्यसलाई सबैले एप्रिसिएट गरेको छ रविको तुलनामा नारायण काजीको राम्रो देखियो होइन अलिकति त्यो इन्भेस्टिगेसनमा जुन खुले नि त्यो त्यसमा चाहिँ हाई प्रोफाइलका फाइल खुल्यो हो त्यसलाई अब नारायण काजी श्रेष्ठ र रवि लामिछानेलाई अब अहिले त उहाँ त सत्ता बाहिर हुनुहुन्छ होइन अब अहिलेका वर्तमान गृहमन्त्री रमेश लेखक जो काङ्ग्रेसका नेता हुनुहुन्छ उहाँ पनि पटक पटक मन्त्री पनि भएको माओवादीलाई शान्तिवार्तामा ल्याउँदा वार्ता टिमको सदस्य पनि रहेको कानुनको विद्यार्थी भन्नुहुन्छ र अलि शालीन व्यक्तित्व पनि हुनुहुन्छ होइन अब अहिलेका गृहमन्त्री रमेश लेखकसँग तपाईँको आशा र अपेक्षा चाहिँ के छ होइन उहाँलाई फेरि म पर्सनल पनि चिन्छु एकदम भद्र मान्छे हुनुहुन्छ भलादी मान्छे हुनुहुन्छ र उहाँमाथि तपाईँको कहीँ पनि केही कुरा गलत काममा जोडेको नाम पनि कहिले पनि आएको देखिन्न कि तर उहाँमाथि मान्छेहरूले एउटा शङ्का के छ भनेपछि उहाँ चाहिँ बुढाले नीलकण्ठको डोमेनको मान्छे हो भन्ने सबले शङ्का गर्छन् होइन त्यसबाट उहाँ जोगिनुपर्छ किनकि उहाँ गृहमन्त्री हुनसाथ उहाँले जुन पहिलो कुरा बोल्नुभयो उहाँले पुलिसको रिसोर्सेसको बारेमा बोल्नु भएको छ कि त्यो मात्रै भन्नुभएको छ उहाँले पुलिसलाई जुन चाहिने रिसोर्सेस छन् नि त्यसको बारेमा मात्रै बोल्नु भएको छ र धेरै कुरा उहाँले बोल्नु भएको छैन र त्यो बोल्ने मान्छे मलाई लाग्छ पहिलो मान्छे मैले देखेँ जो कि पुलिसको किनकि पुलिसको मैले तपाईँलाई योभन्दा पहिला पनि हामीले कुरा गरेको थियो पुलिसको टोटल जुन बजेट आउँछ नि करिब 92.5% बजेट तपाईँको तलब राशिमा मात्रै जान्छ कि 7.5% घर बनाउने कि तेल हाल्ने कि गाडी किन्ने कि पुलिसको इन्भेस्टिगेसन र यो क्राइम कन्ट्रोल तपाईँको उधारोमा भइरहेछ कि त्यसले गर्दा रिसोर्सेसको बारे उहाँले बोल्नुभयो तर फेरि म के भन्न चाहन्छु भनेपछि यदि बुढालकोनको डोमेनमा उहाँ बस्नुभयो जस्तै योभन्दा पहिला हाम्रो खाँड गृहमन्त्रीज्यूको पनि त्यही कुरा आयो नि त त्यही डोमेनमा ती त्यसबाट जोगिन सक्नु भएन भनेपछि त्यो पछि उहाँलाई जोगिन त अलिक मुस्किलै पर्ला नि त्यो पनि डर विश्वास पात्र भएपछि नै त्यो प्राप्ति हो फेरि एउटा के छ भने तपाईँको गृहमन्त्री म तपाईँले राम्रो गर्नुभयो जोगिनु भयो भनेपछि तपाईँ माथि पनि जा र धेरै जस्तो तपाईँले गृहमन्त्रीको तपाईँले मैले एउटा लेख पनि लेखेको छु कि त्यो लेखमा तपाईँले पछि फरवर्ड पनि गरौँला गृहमन्त्री पद भनेको अभिशाप पद हो भनेर लेखेको छु कि मैले धेरै गृहमन्त्री तपाईँ हेर्नुहोस् जेल गएका छन् तपाईँको करियर धरापमा परेको छ कि धेरै जस्तो गृहमन्त्रीको त्यसले गर्दा के छ भने हाम्रो देखेको त अहिले बहालवाला जीवित नेतामा हेर्ने हो भने त गृहमन्त्री भएकाहरू प्रधानमन्त्री भएका पनि छन् फेरि है मैले त्यही मैले भने तपाईँ जोगिन सक्नुभयो चाहे केपी ओली माथि तपाईँ जान सक्नु तर मैले टोटालिटीमा कुरा गरेको टोटालिटीमा तपाईँ धेरै जस्तो हेर्नुहोस् करियर ध्वस्त भएको छ त्यसले गर्दा मैले भने यदि तपाईँ त्यो डोमेनमा यदि बस्नुभयो किनकि त्यो डोमेनलाई त्यति मन पराइरहेको छैन पब्लिकले सोसियल मिडियाले र इभन तपाईँको मिडियाले पनि मन पराएको छैन त्यो डोमेनलाई कि त्यो डोमेनलाई माथि तपाईँको शङ्का उपशङ्का धेरै छन् कि त्यसले गर्दा के हुन्छ भनेपछि उहाँ त्यसबाट जोगिनु भयो भनेपछि उहाँको जुन किसिमको नेचर छ र जुन किसिमको व्यक्ति हुनुहुन्छ मलाई के लाग्छ भनेपछि गृह मन्त्रालय उहाँले राम्रै चलाउन सक्नुहुन्छ जस्तो लाग्छ मलाई त्यहाँबाट चाहिँ बस्नु पऱ्यो त्यो डोमेनबाट जोगिनुपर्छ तर अब बस्न चाहिँ उहाँलाई चाहिँ अलिक मुस्किल मुस्किलै देखिन्छ त्यही बुढालीकण्ठकै एकजना सदस्य हुनुहुन्छ परराष्ट्र मन्त्री त्यही बुढालीकण्ठकै हुनुहुन्छ पार्टीको हाइकमान्डै हुनुहुन्छ उहाँकै सिफारिसमा हुने हो गृहमन्त्री अथवा परराष्ट्र मन्त्री जुनसुकै मन्त्री होइन अब त्यहाँबाट कति बस्नुहुन्छ भन्नेमा चाहिँ त्यो व्यक्ति त्यहाँबाट बस्यो भने चाहिँ उहाँको चाहिँ जुन शालीनता छ नि त्यो शालीनताले गृह प्रशासन हाँक्न सक्ने या देशव्यापी रूपमा सुशासन ल्याउन सक्ने होइन यो कराएर इन्भेस्टिगेसन हुने होइन तपाईँको डन्डा देखेर बन्दुक पड्काएर इन्भेस्टिगेसन हुँदैन है पनि इन्भेस्टिगेसन गरेको छ कि इन्भेस्टिगेसन भनेको तपाईँको पेसेन्स चाहिन्छ होइन तपाईँ भलाद्मी हुनुहुन्छ भलाद्मीयतले तपाईँको तपाईँले झन् फाइदा दिन्छ कि त्यसले कति पुलिसहरू हामी देख्छौँ नि त यो कति व्यक्तिहरू हो हल्ला गर्ने ऊ गर्ने त्यसले काम दिँदैन कि तपाईँ पेसेन्स चाहिन्छ तपाईँ म के भन्छ व्यक्तिलाई समेट्ने क्षमता चाहिन्छ गृहमन्त्रीले के गर्नु भने नि तपाईँले त बढीभन्दा बढी राम्रो मान्छेलाई आफ्नो कन्फिडेन्समा लिने हो कि
तिनसँग काम गराउने हो कि त्यसले गर्दा के भनेपछि यदि उहाँ भला आदमी हुनुहुन्छ राम्रै हुनुहुन्छ भनेपछि त्यो त झन् प्लस पोइन्ट हो कि त्यो प्लस पोइन्ट हो है प्लस पोइन्ट हो त्यो त भनेपछि गिरियाले चाहिँ खोजेको जस्तो व्यक्तित्व पाए त यसपालि म त्यो मैले भन्दैन म त्यो भन्दैन अहिले जस्तै अहिले मैले चिनेको उहाँलाई चिन्छु म जस्तै हाम्रो अहिले स्वास्थ्य मन्त्री हुनुहुन्छ अहिले भन्दै भन्न सकिनँ नि त यो त के हो भनेपछि दुई चार छ महिनापछि उहाँको काम कारवाही के हुन्छ त्यसमाथि त्यो पछि मात्रै भन्न सकिन्छ हाम्रो भनाइ के भनेपछि उहाँ चाहिँ केही कुराबाट जोगिनुपर्छ जस्तै पुलिसिङ गर्नुहुन्न उहाँले पुलिसिङ गर्ने जिम्मा पुलिसलाई दिउँ होइन र सानसानो कुरा त्यो म्यानेजमेन्ट जुन गर्ने चलन छ नि हाम्रो सानसानो कुरा म्यानेजमेन्ट गर्ने जुन प्रहरीको एसपी यो आइजी एआइजी एसएसपीहरूलाई भएको जुन अधिकार हुनुहुन्छ नि त्यो पनि अधिकार जुन प्रयोग गर्न खोज्छ नि त्यसले गर्दा के हुन्छ भनेपछि बिस्तारै तपाईँ बदनाम हुनुहुन्छ कि त्यसले गर्दा यी कुराहरूबाट जोगिनुपर्छ अरू केही पनि पुलिस चलाउनु त्यति गाह्रो छ जस्तो मलाई लाग्दैन जस्तो उहाँलाई कति सजिलो छ गृह प्रशासन चलाउन भन्नेमा चाहिँ गृहमन्त्रीले चाहिँ आफ्नो मातहतका विभागकै प्रमुखहरूसँग ब्रिफिङ नलिँदै उप प्रधानमन्त्री हुनुभएका प्रकाश मानसिंहले सबै ब्रिफिङ लिनुभएको थियो सुरक्षा निकायका प्रमुखहरूसँग त्यसरी अर्को मन्त्रीले अर्को मन्त्रालयले सुरक्षा निकायको प्रमुखहरूसँग ब्रिफिङ लियो भने बालवाला मन्त्रीलाई अप्ठ्यारो पर्ने स्थिति आउँछ कुनै अप्ठ्यारो पर्ने स्थिति आउँदैन तर मान्छेलाई शङ्का भएको के भनेपछि बाल मन्त्रीले गर्दा शङ्का भयो के भइदियो भनेपछि आइजिपीलाई एक्लै बोलाएर भेट्दाखेरि सबले शङ्का गर्ने भए मान्छेलाई शङ्का भएको है मैले भन्नु भन्दा नि मान्छेलाई शङ्का गरेको किनकि धेरैले भने कि त्यो कुरा तर उहाँले के गर्नुभयो तिनजनाहरूसँगै बोलाउनु भयो र पछि एक्लै कोठामा आइजिपीलाई बोलाएर कुरा गर्नुभयो कि भन्ने मान्छेलाई शङ्का त्यसले गर्दा के भनेपछि अब उहाँ पनि सहरी विकास मन्त्री हुनुहुन्छ अब सहरी यो डेभलपमेन्टको एरियामा के हुन्छ भनेपछि त्यहाँ ल इन्फोर्समेन्टको सहयोग चाहिन्छ क्या फेरि मैले उहाँलाई जोगाउनु खोजेको होइन किनकि शङ्का त छ नि एकतिर तर के हुन्छ भने तपाईँको चाहे त्यो हेल्थको सेक्टर होला हरेक एरियामा के छ भनेपछि तपाईँको सुरक्षासँग हरेक एरिया सम्बन्धित छ कि इभन एजुकेसन तपाईँको सम्बन्धित छ हरेक कुरामा यो त कस्तो भइदियो भनेपछि हुनासाथ उहाँले बोलाइदिनु भयो र बाल मन्दिर भएकोले मान्छेलाई शङ्का भयो तर आइजिपीलाई के छ भनेपछि तपाईँको करिब करिब हरेक मन्त्रीले बोलाइरहेको हुन्छ र यो सुरक्षा सम्बन्धी हरेक मन्त्रीले तपाईँको सरकार लिइरहेको हुन्छ यो कमन प्र्याक्टिस हो यो बढी हाइलाइट मात्रै गरे होइन हाइलाइट गर्नु चाहिँ शङ्का भयो कि भएको दुई दिन उहाँले बोलाउनु भयो त्यसले गर्दा त्यो परिवारसँग जोडिएको त्यो अनुसन्धानलाई कहीँ प्रभावित पार्न खोज्नु भयो कि भन्ने मान्छेले शङ्का भयो तर यो सामान्य प्रक्रिया भन्छु मैले अब यो रमेश लेखकै अब आगामी दिनको एक्सनमा जानु दाबा हजुर जस्तो उहाँले विपक्षी दलको नेताको रूपमा रहँदा र प्रमुख सचेतकको रूपमा रहँदा त्यति बेला गृहमन्त्रीमा रवि लामिछाने हुँदाखेरि संसदभित्रको भाषण सबैले देखेको छ सुनेको छ हामीहरूले हामीले सहकारीकै कुराहरू गरौँ न अथवा गृहबन्धुकै कुरा गरौँ होइन उहाँले मसँग कागजको सबै चिर्केटवाला आइसिया छ प्रमाणहरू आइसिया छ म कति देखाउँ सभामुखज्यू भनेर उहाँले त्यो सहकारीका ठगीका प्रकरणहरू जहाँ चाहिँ पूर्व अहिले पूर्व गृहमन्त्री हुनुभएका रवि लामिछानेका प्रकरणका बारेमा फेरिस्त पेस गर्नुभयो शालीन ढङ्गले एकदम गहन विषय प्रस्तुत गर्नुभएको थियो उहाँले प्रचण्डलाई पनि तनक दिनुभएको थियो रवि लामिछानेलाई पनि होइन अब उहाँ अहिले गृहमन्त्री हुनुहुन्छ छानबिन गर्ने ठाउँमा हुनुहुन्छ अब अब पूर्व गृहमन्त्रीलाई वर्तमान गृहमन्त्रीले केसम्मको अनुसन्धानमा सहयोग गर्न सक्नुहुन्छ होला अब भने उहाँ चाहिँ यदि प्रमाण छ भनेपछि त्यो प्रमाण त प्रहरीलाई दिनु पऱ्यो नि त प्रहरीले कहीँ अनुसन्धान ब्लक भएको छ कहीँबाट दबाव प्रभाव छ भनेपछि त्यसबाट मुक्ति त प्रहरीलाई दिनु पऱ्यो नि किनकि आज किन उहाँले बोलेको कुरा यदि भोलिको दिन देखेन भनेपछि भोलिको दिन त मिडियाले त सोध्छ उहाँलाई मिडियाले लखेट्छ फेरि हाम्रो यहाँ त मिडिया के छ भनेपछि संसदभित्रै छिरिएको देखिरहेको छ हामीहरूले होइन किनकि यो कुरा के हुन्छ भनेपछि तपाईँ जस्तै अब तपाईँले एउटा इक्जाम्पल दिन्छु भुटानी शरणार्थीको बेला केपी ओलीले त्यो बेला भन्नुभएको होइन दुईजना नेपालीहरू भुटानी शरणार्थीको रूपमा जुन अमेरिका गए त्यसको मसँग प्रमाण छ भने उहाँले भन्नुभएको तपाईँले याद होला पब्लिकले भन्नुभएको छ उहाँले खोइ त ती व्यक्तिहरूको नाम भन्नुहोस् त उहाँले पब्लिकले दिनु पर्दैन त्यसले गर्दा के हुन्छ भनेपछि यस्ता हल्का फुल यी कुराहरू यदि कुनै कुरा हल्का फुल्का रूपमा एउटा कुरा गरिदिनुहुन्न यदि तपाईँले गर्नुभयो यदि तपाईँले कुनै कुरा गर्नुभएको छ पब्लिकमा तपाईँ त्यो कुरा कुनै भन्नुभएको छ भनेपछि भोलि दिन तपाईँ त्यो कम्पिटेन्ट अथोरिटीमा पुगेपछि त्यो चाहिँ पुरा चाहिँ गर्नुपर्छ अब उहाँको जिम्मेवारी काँधमा आयो होइन आयो त भोलि तपाईँले प्रश्न सोध्नुहुन्छ उहाँलाई किनकि हामीले त अहिले के देख्छौँ भनेपछि संसदबाट मन्त्रीलाई कुनै जवाब दिन भित्र छिर्यो भने मन्त्रीलाई बाहिर आएपछि अहिले दुर्दह पारेको देखिरहेको छौँ हामीले यस्ता यस्ता प्रश्न सोध्छन् यस्ता यस्ता कुरा सोध्छन् बाहिर सजिलो चाहिँ हुँदैन ल अब त्यो बाल मन्दिरको जग्गा चाहिँ के हुन्छ त अब कुनै इन्भेस्टिगेसन त गर्नु पऱ्यो नि त इन्भेस्टिगेसन त भइसक्यो होइन पुरा त कहाँ टुङ्गेको छ भन्नुहोस् त इन्भेस्टिगेसन त टुङ्गेको छैन त्यसमा तपाईँको अब गृह प्रशासनले त्यो बाल मन्दिरको प्रकरण यो नकली भुटानी शरणार्थीको प्रकरणलाई मलाई के लाग्छ भनेपछि यी प्रकरणहरू सुसुप्त अवस्थामा जान्छन् होला यो हाइबरनेसन भन्छौँ नि हामीहरू हाइबरनेसन भन्छ सुसुप्त अवस्थामा जान्छन् होला यो यस्तै चलन हो यो थर्ड वर्ल्ड हो नेपाल होइन यहाँ के छ भनेपछि
यो पोलिटिक्समा पोलिटिक्स यो पावर जुन छ नि त्यसले काहीँ न केही प्ले चाहिँ गर्छ। हामीहरू जुन सजिलो रूपमा सोच्छ नि पुलिसले सबै गर्न खोज्न सक्छ, सक्दैन पुलिसले। यदि अहिलेको गभर्मेन्टले बाल मन्दिरलाई को इन्भेस्टिगेसनमा पुलिसलाई सपोर्ट गरेन, या अहिलेको गभर्मेन्टले तपाईँको भुटानी शरणार्थीमा यदि सपोर्ट गरेन, अहिलेको गभर्मेन्टले तपाईँको जुन सहकारी सपोर्ट गरेन भने ती इन्भेस्टिगेसनहरू चुप लागेर बस्छन् फेरि। अर्को चाहिँ तपाईँको विज्ञतासँग जोडिएको यो सुन तस्करको कुरामा पनि अघिल्लो सरकारको पालामा त्यो छानबिन समिति गठन भएको थियो होइन, 60 केजी सुन एयरपोर्टबाटै आएको, त्यसपछि र अगाडिका दिनहरूमा पनि किलोका किलो सुनहरू पक्राउ परेको अवस्था देखियो होइन, त्यसको छानबिन समितिको रिजल्ट चाहिँ के आयो तपाईँको? होइन, छानबिन समितिको त्यो इन्भेस्टिगेसन होइन, छानबिन समितिको उसले प्रतिवेदन पनि गभर्मेन्टलाई बुझायो। तर अर्को पोजिटिभली हामीले के हेरौँ भनेपछि सिआइबीले त इन्भेस्टिगेसन त जारी राखेको देखियो नि त, अहिलेसम्म जारी छ त्यो इन्भेस्टिगेसन, त्यसमा व्यक्तिहरू पक्राउ परिरहेछन् होइन। र अर्कोतिर तपाईँले मुख्य व्यक्तित्वहरू त कोही आएन होइन, यो मुख्य व्यक्तिहरूमा के हुन्छ भनेपछि समय लाग्छ कि यो सङ्गठित अपराधमा त्यति सजिलो हुँदैन, एक वर्ष दुई वर्षमा तपाईँको म जहिले पनि भन्छु यो नार्कोटिक्सको हामीले एउटा सङ्गठित इन्भेस्टिगेसन गरेको मेरो अनुभव सबभन्दा लामो इन्भेस्टिगेसन 8 वर्षमा टुङ्गेको छ कि एउटा इन्भेस्टिगेसन, त्यसले गर्दा सजिलो हुँदैन। सुनकै थियो कि अर्को होइन, त्यो त लागुसक्दो थियो, यो धादिङको एकजना हुनुहुन्थ्यो पछि इन्डोनेसियामा मारिनुभयो उहाँ होइन, 8 वर्ष लाग्यो त्यो मुद्दा दर्ता गर्न भन्नुहोस् त। त्यसले गर्दा जस्तो अहिले हेर्नु न, सिआइबीले एकपछि अर्को इन्भेस्टिगेसन गर्यो र इभन तपाईँको मनी कहाँ फ्लो भएको छ त्यो सबै इन्भेस्टिगेसन गरेको छ नि त। एउटा यो के भन्छ यो डिजिटल पेमेन्टवाला हुन्छ नि, एउटा कम्पनीमाथि यो 25-26 अरब कति पैसा चाहिँ जुन सुनको पैसा मुभमेन्ट मुभ गराएको भनेर त्यसमाथि मुद्दा पनि चलाएको छ नि। त्यसले गर्दा के छ भने चाहिँ इन्भेस्टिगेसन भइरहेछ, त्यो इन्भेस्टिगेसनलाई चाहिँ कन्टिन्यू गराउनुपर्छ। या त के छ भनेपछि भोलि दिन आफ्नो मान्छे खतरामा भइदिए या आफूसँग जोडे कुनै के भन्छ अर्गनाइजेसन खतरामा भइदिएपछि ती इन्भेस्टिगेसन गर्ने मान्छेलाई चाहिँ हस्तस्थित गर्ने चलन छ कि। सुनकै इन्भेस्टिगेसन भइरहेछ, सिआइबीले गइरहेछ, त्यसलाई पनि कन्टिन्यू चाहिँ गर्नुपर्छ। अहिले जुन इन्भेस्टिगेसन चाहिँ अगाडि बढिरहेको छ नि सुन तस्करको सवालमा, सुन तस्करको लागि त नेपाल एकदमै उर्वर भूमि भनेर त विश्वव्यापी रूपमा नै चर्चित भइसक्यो, चाहे विमानस्थलबाट चाहे चाहिँ नाकाहरूबाट सडकको नाकाबाट होइन। यसलाई नियन्त्रण गर्न चाहिँ अहिलेको गृह प्रशासन या ओली नेतृत्वको सरकार कति सक्षम होला? होइन, यो तस्करी के भनेपछि सरकारले पूर्ण नियन्त्रण चाहिँ गर्नु त्यति सजिलो हुँदैन, गाह्रो हुन्छ। एउटा चिज के छ भनेपछि त्यो चाहिँ के आंशिक आँखा चिम्लिदिएर पूर्ण नियन्त्रणमा आउन नसक्ने, एउटा के छ मिलोमतमा पनि हुन्छ नभएर, होइन एउटा मिलोमतमा पनि हुन्छ, अर्को के हुन्छ हाम्रो क्षमतामा पनि भर पर्छ। र अर्को के हुन्छ भने तपाईँ जहिले पनि हेर्नुहोस् कि कुनै चिजको डिमान्ड छ भने पनि त्यो डिमान्ड काहीँ न काहीँबाट घुमेर फुलफिल हुन्छ त्यहाँ। तपाईँले बरु महँगो तिर्नु पर्ला कुनै चिज, अब तराईतिर जानुहोस् तपाईँले पारी कुनै सामान किन्नुहुन्छ भनेपछि प्रहरीको आँखा जसरी पनि छरेर तपाईँको 10% है 20% तपाईँले दिनुपर्छ, सामान पारी ल्याइदिन्छ कि तपाईँले भन्छ छरेर ल्याइदिन्छ तपाईँले सामान, तपाईँले फ्रिज समेत तपाईँको बोकेर ल्याइदिन्छ नि कि यो बोर्डमा हाम्रो बोर्डतिर त। त्यसले गर्दा के भनेपछि यो मुभमेन्ट चाहिँ रोकिँदैन। यसमा के हो भनेपछि अब क्यापेसिटी बिल्डिङका कुराहरू हुन्छन्, अरू देशसँग सहकारीका कुराहरू हुन्छन्, र सबभन्दा इम्पोर्टेन्ट के हो भनेपछि इन्भेस्टिगेसनको जुन कन्टिन्युएसन छ नि, जब तपाईँले कन्टिन्युएसनलाई काहीँ ब्रेक गर्नुहुन्छ भनेपछि फेरि के हुन्छ ब्रेक गरेपछि फेरि इन्भेस्टिगेसन कन्टिन्यू गर्न समय लाग्छ। जस्तै मैले भएँ नि अहिले सिआइबीले गइरहेको छ, किनकि मैले क्लोजली हेरेको छु कि यसमा क्लोजली हेरेको छु, हामी कुरा पनि गइरहेको छौँ, किनकि मनी समय ट्रेल गरे कि उसले, नत्र योभन्दा पहिला मनी कहाँ ट्रेल भएको छ भन्नुहोस् त, 25-25, 30-30 अरब रुपियाँ ट्रेल गरेको छ कि उसले। त्यसले गर्दा के भन्छ इन्भेस्टिगेसन भइरहेको छ, यो चाहिँ कन्टिन्यू गर्नुपर्छ। जस्तो अहिलेको नेतृत्वलाई र सरकारको बनोटलाई हेर्दाखेरि छ नि, जस्तो केपी शर्मा ओली अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँ चाहिँ गृहमन्त्री भएर परराष्ट्र मन्त्री हुँदै प्रधानमन्त्री हुनुभएको व्यक्ति होइन, उहाँको चाहिँ गृह प्रशासनसँग पनि गहिरो रुचि भएको र अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायत प्रशासनिक संयन्त्रमा पनि एकदमै राम्रो पहुँच र जानकारी राख्ने व्यक्तित्वको रूपमा हामीले अहिलेका प्रधानमन्त्रीले लिन्छौँ होइन। अब अहिलेकै गृहमन्त्रीको कुरा गर्ने भने शालीन व्यक्तित्व, अहिलेसम्म विवादमा नआएको, एकदमै कुल माइन्डमा चाहिँ काम गर्ने जस्तो देखिन्छ, र अहिले उहाँ चाहिँ विपक्षी दलको पनि र सत्ता पक्षको पनि प्रिय पात्र जस्तो व्यक्तित्व देखिन्छ कि। एउटा चाहिँ अलिकति ओलीको त अब प्रभाव त बढी छ नि होइन, हर क्षेत्रमा प्रभाव छ, त्यस्तो दुई व्यक्तित्वलाई मुख्य पदमा हामीले पाउँदाखेरि अब चाहिँ सुशासनको चाहिँ अलिकति गति बढ्छ भन्नेमा हामी ढुकाउन सक्दैनौँ। ढुकाउने अवस्था किन छैन भनेपछि योभन्दा पहिला पनि हामीले पटक देखेका छौँ नि, एउटा कुरा त्यो भयो। अर्को कुरा के भनेपछि उहाँ गृहमन्त्री हुँदाखेरि म प्रहरीमा थिएँ क्या, किनकि म त त्यो बेला एयरपोर्टमा थिएँ होइन, त्यसले गर्दा एउटा राम्रो गृहमन्त्रीको रूपमा पनि हेरिन्छ उहाँलाई, गृहमन्त्रीको कार्यकाल राम्रो छ उहाँको। तर के छ भनेपछि उहाँले जुन अनगोइङ इन्भेस्टिगेसन्सहरू छ नि त्यसलाई चाहिँ कसरी कन्टिन्यू गर्नुहुन्छ त्यसमा भर पर्छ कि। यहाँ अप्ठ्यारो के छ भनेपछि ठुल्ठुला इन्भेस्टिगेसनहरूमा अहिले जुन सत्तामा आएको छ नि त्योसँग व्यक्तिहरू जोडेका छन् क्या, चाहे तपाईँको त्यो
बाल मन्दिरको इस्यु होला, हैन चाहे तपाईको त्यो के भन्छ भुटानी शरणार्थीको इस्यु होला, चाहे तपाईको त्यो बाँसबारीको कुरा होला, र यी लगायतका अर्को पनि छ नि झापातिरको झापा चियाको कुराहरू होला हो। अब किनकि सबैको नजर त्यहाँ छ कि अर्को पतञ्जलीको पनि छ के अरे, पतञ्जलीको त विपक्षमा हुनुहुन्छ जुन क्याबिनेटले गर्यो उहाँ चाहिँ विपक्षमा हुनुहुन्छ होइन, त्यसले गर्दा के छ भनेपछि एकपछि अर्का छन् कि किनकि पब्लिकले क्लोजली चाहिँ हेरिरहेको छ कुराहरू, हाई प्रोफाइल नै काहीँ न काहीँ इन्भल्भ भएको भएर हरेकतिर यो नेतृत्वलाई पनि चुनौती छ, चुनौती धेरै चुनौती छ किनकि अहिले जुन ठुल्ठुलो हाई प्रोफाइलको जुन योभन्दा पहिला अगाडि बढिरहेको थियो नि ती व्यक्तिहरू सत्तामा छन् कि अहिले, त्यसले गर्दा अहिले पब्लिकले को र मिडियाले अहिले मलाई के लाग्छ भनेपछि केही दिनसम्म चुप लागेर बस्छन् होइन, र केही दिनपछि फेरि मिडिया पनि मलाई लाग्छ एग्रेसिभली अगाडि आउँछ र त्यति सजिलो चाहिँ हुँदैन, त्यसले सबले क्लोजली चाहिँ हेरिरहेको छ नि कसरी हाल्छ कुरा इस्युजहरू। तर स्थिरताको लागि त योभन्दा शक्तिशाली सरकार त अर्को बन्न सक्दैन होइन, सक्दैन भन्नुहोस् त, दुईवटा दल मिलेर नै झन्डै दुई तिहाई बुन्ने जस्तो स्थिति देखिन्छ होइन, हो यति शक्तिशाली सरकार बन्दा पनि अझ पनि हामी चाहिँ ढुक्क हुन सक्ने अवस्था नआउनु भने त यो त मुलुकको लागि नै दुर्भाग्य हुन्छ नि। एउटा ढुक्क हुन नसक्ने अवस्था के हुन्छ भनेपछि किनकि तपाईँको पहिलो र दोस्रो पार्टी मिलेर गएको छ कि, पहिलो र दोस्रो पार्टी मिलेर गएपछि जहिले किनकि एउटा पार्टी विपक्षमा हुनुपर्ने हो कि, दोस्रो पार्टी त विपक्षमा हुनुपर्ने हो नि त, तर हाम्रो के छ दुईजना फेरि सत्तामा छन्, यस्तो हुनसाथ के हुन्छ भनेपछि नियम कानुन नमान्ने, नियम कानुनदेखि बाहिर जाने, अलिकति अटोक्रेसी लाद्ने, त्यो किसिममा शङ्का उपशङ्का चाहिँ व्यक्तिहरू बढी छन् कि, किनकि तपाईँले हेर्नु भने जब दुईवटा पार्टी मिल्दाखेरि पनि पब्लिकले या मिडियाले पनि यो दृष्टिकोणबाट पनि डिबेट त भइरहेको थियो नि त, त्यसले गर्दा के भनेपछि एकतिर तपाईँले जुन भन्नुभयो ती सम्भावना होलान्, तर अर्कोतिर के छ भनेपछि अलिकति अटोक्रेसीमा जान्छ कि भन्ने आशंका र के, किनकि अब बोल टु थर्ड तपाईँसँग छ भनेपछि तपाईँले जे पनि गर्न सक्नुहुन्छ नि त, त्यसले गर्दा अब मेन अहिले हाम्रो चासो त के हो भनेपछि जुन यो ठुल्ठुला इन्भेस्टिगेसन्सहरू छन् नि त्यो इन्भेस्टिगेसन्सहरू अगाडि बढ्छ नि बढ्दैन, किनकि हामी एउटा चिज पोजिटिभली के हेरौँ भनेपछि यो एक डेढ वर्षको जुन योभन्दा पहिलाको कार्यकाल छ नि ठुल्ठुला भ्रष्टाचार त मैले सुन्नुभयो कहीँ, सुनेको छैन नि, जे जति अहिले छानबिन भइरहेछन् जे जति अहिले भइरहेछन् यी पुराना हुन् कि यिनीहरू, तर डेढ दुई वर्षमा त यस्ता ठुला भएको छैन नि त, त्यसले गर्दा के हो भनेपछि यदि हाई प्रोफाइल इन्भेस्टिगेसन भएपछि यस्ता कुरा त रोकिँदो रहेछ नि त, त्यो मेसेज जान्छ कि फेरि। जस्तो अब तस्करको कुरा गर्दाखेरि छ नि, जस्तो लागु औषधको तस्कर, मानव तस्कर अनि सुन तस्करको बढी चर्चा गरिन्छ, अब अलिकति विश्वलाई हेर्ने हो भने हतियारको तस्कर पनि त्यतिकै हुन्छ होइन, नेपालको सन्दर्भमा चाहिँ सबभन्दा घातक तस्करी चाहिँ कुन क्षेत्रमा हुने देखिन्छ कि सबै नै होइन, यो हात हतियारको त देखिँदैन, हात हतियारको सिम्पली के हो भनेपछि हामी अरू ठाउँबाट होइन यो इन्डियाबाट आइदिने हो, इन्डिया भने तपाईँको मुगेर भन्ने हाम्रो छेउमै छ कि बिहारको डिस्ट्रिक्ट छ नि, नेपालमा जति आउँ जे जति हतियार आएर चाहिँ सायद मेड इन अमेरिका भनौँ मेड इन इटाली भनौँ जे भनौँ जम्मै मुगेरी हो, त्यो हेर्दै थाहा हुन्छ, त्यो जम्मै मुगेरी हो, त्यो अमेरिका कहीँबाट आएको होइन, त्यो चाइनाबाट पनि आएको होइन, चाइनाबाट एउटा पनि आएको छैन यो वेपनहरू होइन, एउटा कुरा त्यो। र नेपालको लागि सबभन्दा ठुलो च्यालेन्जेसहरू मैले हेरेको एउटा चाहिँ तपाईँको सुन तस्करी होइन, त्यसले गर्दा के भइरहेको छ भनेपछि हाम्रो विदेशी मुद्रा यसमा गइदिरहेछ कि, इन्फर्मली गए थाहा नहुने गरी गइदिरहेछ एउटा त्यो, र अर्को तपाईँ लागु औषध पनि हो, एउटा चिज हामीले के बुझ्नु पऱ्यो भनेपछि अहिले तपाईँले हेर्नुभयो ब्याक टु ब्याक पुलिसले कोकाइन समातिरहेछ भनेर ठुलो मात्रामा कोकाइन समातिरहेछ, र यसले के इन्डिकेट गर्छ भनेपछि नेपाल भनेको तपाईँ इन्डियाको लागि मात्रै होइन कि साउथ एसिया साउथ इस्ट एसिया छ नि, साउथ इस्ट एसिया हुँदै युरोपको एउटा गन्तव्य बाटो बन्यो कि भन्ने मलाई शङ्का लागेको त्यो कुरा, त्यसले गर्दा युरोपको र इन्डिया र साउथ इस्ट एसियाको ट्रान्जिट पोइन्ट नेपाल भएको एउटा त्यो देखिरहेछ, र अर्को एउटा कस्तो देख्यो भनेपछि तपाईँको यी अपराध जुन यो के भन्छ पब्लिक सरोकार भएका निकायहरू जुन छ नि त्यहाँ यदि गभर्मेन्टको माथिल्लो तह नै भएर इन्भल्भ भएर तपाईँको यदि करप्सनका इस्युजहरू आउँछन् या व्यतिथिका कुराहरू आउँछन् भनेपछि त्यो चाहिँ राम्रो त्यहाँ चाहिँ नियन्त्रण गर्नुपर्छ, नेपाल सबभन्दा ठुलो कुरा भनेकै भ्रष्टाचार हो अहिलेको जस्तो लाग्छ मलाई, सबभन्दा ठुलो समस्या नै भ्रष्टाचार, सबभन्दा ठुलो समस्या भ्रष्टाचार, त्यो तिनवटा तस्करको कुरा गर्दा मानव तस्करको चाहिँ अवस्था चाहिँ मानव तस्कर मैले भने मानव तस्कर त एकदम हेभी, यो मानव तस्कर पनि हेभी नै छ अझै, एकदम हेभी छ मानव तस्करको तपाईँ, मलाई एउटा रमाइलो कुरा छ कि किनकि हामीहरू पुलिसमा हुँदाखेरि हाम्रा केही साथीहरू हाइटी जानुभएको थियो होइन, हाइटी छ नि त्यहाँ युनिभिजन जानुभएको, हाइटीसँग जोडेको तपाईँको डोमिनिकन रिपब्लिक छ कि, डोमिनिकन रिपब्लिकमा गएको त त्यहाँ दुईजना नेपाली फेला पार्नुभयो कि उहाँहरूले, ती 16 वर्षदेखि अमेरिका जानुको लागि डोमिनिकन रिपब्लिकमा बस्यो फेला पऱ्यो कि, त्योपछि नेपालीहरूलाई माया लाग्यो रहेछ, बरु हामीहरू पैसा हालिदिन्छौँ मिलेर तपाईँ नेपाल फिर्ता जाउँ भने जाँदैन भने तिनीहरूले 16 वर्षदेखि अमेरिका जान कुरिरहेछन्, अहिले तपाईँको के छ भनेपछि साउथ अमेरिकन देशहरू होला या तपाईँको यो क्यारेबियन कन्ट्रीहरू छ नि सबै टापुमा नेपालीहरू छन् कि, जहाँ गए पनि तपाईँ नेपाली फेला पार्नुहुन्छ ती कहाँ भनेपछि तपाईँको
उता के भन्छ अमेरिका जानको लागि. अर्कोतिर के छ भनेपछि यो लिबियादेखि लिएर तपाईँका यी जम्मै देशहरूमा फेरि नेपालीहरू भरेका छन् युरोप आउनुको लागि. त्यसले गर्दा के छ, नेपालीहरू सरकारले हेर्नुपर्ने त्यो कुरा हो कि नेपालीहरू अहिले ठाउँ ठाउँमा अड्केका छन्, द्वन्द्व भएको ठाउँमा अड्केका छन्. म त फेरि एक वर्ष अफगानिस्तान बसेँ नि, अफगानिस्तानमा कम नेपालीहरू थियो भन्नुहोस् त, फँसेका लोभमा गएका, फँसेका, बाहिर जाँदाखेरि बिचमा अड्केका, धेरै ठाउँमा अड्केका छन् नेपालीहरू. त्यसले गर्दा त्यो तस्करी जम्मै तस्करको माध्यममा अड्केका मान्छेहरू हुन् कि. त्यसले सरकारले के भनेपछि यो ठाउँ पनि हेर्नुपर्ने छ, धेरै नेपालीहरू दुःख पाएको छन्, धेरै नेपालीको पैसा डुबेको छ. भनेपछि अहिलेका गृहमन्त्री रमेश ल्याकले त यो धेरै ठाउँमा हेर्नुपर्ने छ कि. होइन, धेरै छ, यो उहाँको माथि जिम्मेवारी हो. शालीनताको उच्चतम उपयोग चाहिँ अब यो क्षेत्रमा गर्नुपर्ने. होइन, उहाँको माथि यो त के हो, सरकारको जिम्मेवारी हो कि, यो सरकारकै जिम्मेवारी हो, यो होल सरकारको जिम्मेवारी. किनकि उहाँले मात्रै चाहेर हुँदैन, भोलि दिन के छ भने फेरि तपाईँले यो तहको इन्भेस्टिगेसन गर्नलाई रिसोर्सेस चाहियो, अर्थ मन्त्रालय जोडिन्छ, त्यो पनि तपाईँको कम्युनिकेट गर्नु पऱ्यो, भरा जोडिन्छ. त्यसले गर्दा के हो, यो एज ए होल सरकारको जिम्मेवारी हो यो. भनेपछि गृह मन्त्रालयले बजेटले चाहिँ अलिकति बलियो बनाउनु पऱ्यो, बजेट त्योपछि मन्त्रालय बिचको कोर्डिनेसनहरू भयो, धेरै कुराहरू जनशक्तिको कुरा. प्रहरीले मात्रै सक्दैन, एक्लै प्रहरीले मात्रै या गृह मन्त्रालय मात्रै सक्दैन, इन्टर एजेन्सी या इन्टर मिनिस्ट्रियल कोर्डिनेसन कहीँ कहीँ चाहिन्छ. हस्, समय सकेको छ, महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद. हस्, धन्यवाद. हस् दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले सिआइबीका पूर्व प्रमुख हेमन्त मल्ल ठकुरीसँग, अहिले विवादमा तानिनुभएका उपसभामुख इन्दिरा राणा मगरदेखि हाम्रो गृह प्रशासन र सरकारले सुशासनको लागि कहाँ कहाँ ध्यान दिनुपर्छ भन्ने सवालमा हामीले जान्ने प्रयास गर्यौँ. यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ. नमस्कार.